पहिले सुरु त अब हाम्रो क्याम्पस चिफज्यूलाई नै मेरो हृदयदेखि धन्यवाद। एकदमै धन्यवाद। भित्रदेखि मेरो आई हेभ नो वर्ड है, वर्ड नै छैन। यसरी क्याम्पस चिफज्यू, सह क्याम्पस चिफज्यू यसरी लागेर यसरी आवाज तपाईँलाई सेयर गरिदिन लाउनु भयो। यसको लागि भित्रदेखि धन्यवाद। अब म अगाडि बढ्दा हुन्छ नि हैन सर? प्लिज सर, गो अहेड सर। अब म अगाडि बढेँ सर हैन। अब आज म भन्ने विषयमा चाहिँ मेन चाहिँ क्वान्टम साइन्स, मेटाफिजिक्स, ल अफ एट्र्याक्सन यिनीहरूलाई लिएर म अगाडि बढ्दछु। मान्छेसँग अनलिमिटेड पोटेन्सियल छ भनेर यो पावर पोइन्ट देखिएको छ सर त्यहाँ? प्लिज सर, देखिएछ हजुर, देखिएछ। यो चाहिँ नि माइन्ड पावर, सिक्रेट अफ सक्सेस, ह्याप्पिनेस र इनोभेसनका कुराहरू लगायत नेसनल इस्यु सम्बन्धी समेत कुरालाई लिएर म धेरै वर्षदेखि अगाडि आइराखेको छु। अलौकिक शक्ति कहाँ छ, के हो, कसो हो भन्ने हामी यस धरतीमा किन आएका छौँ, के कारणले आएका छौँ, हाम्रो उद्देश्य सिर्फ खाने बस्ने लाउने मात्र हो कि अरू पनि छ, यसै सम्बन्धीलाई लिएर म सरहरूको सामुन्ने आज आएको छु। यसभन्दा पहिला मैले अमेरिका अरू धेरै देशहरूमा यसै गरी सेमिनारहरू गर्ने काम गरेको थिएँ। मैले सेमिनार वर्कसपहरू सञ्चालन गर्थेँ। मैले ठाउँ ठाउँमा गर्ने सिलसिलामा आज यहाँहरूको सामुन्ने आएको छु। म यो अहिले देखाइएकोमा चाहिँ नि मेरो यो वर्क पर्मिट, सोसल सेक्युरिटी सबै छ हैन। आज यो चाहिँ नि तपाईँको जम्मै भए बावजुद यहाँहरूको सामुन्ने आएको छु। म प्याटेन्ट अनर साइन्टिस्ट पनि हो, पेसामा एउटा इन्जिनियर भए पनि यो प्याटेन्ट राइट मैले एउटा लिएको थिएँ आजभन्दा धेरै वर्ष अगाडि। यो प्याटेन्ट राइट चाहिँ नि स्मार्ट मिटरको हो। यो स्मार्ट मिटर जतिखेर मैले इन्भेन्ट गरेको थिएँ त्यतिखेर 16 घण्टादेखि 19 घण्टासम्म लोड सेडिङ हुन्थ्यो नेपालमा। यो प्रविधि हालेको खण्डमा 1 सेकेन्ड पनि बत्ती निप्दैन। यसले हामीसँग भएकै बिजुलीले सबैलाई व्यवस्थापन गर्न सक्छ। एरिया वाइज यति वाट जाने भनेर पठाउन मिल्ने प्रविधि। यो प्रविधि जब दिमागमा आयो, पहिले सुरु मान्छेको हरेक चिज आउँदाखेरि दिमागमा आउँछ। दिमागमा आएपछि यसको प्याटेन्ट राइट लिएँ मैले। त्यसपछि अनिखेरि चाहिँ इन्जिनियरिङ क्याम्पसमा गएर सल्लाह गरेँ, यो के हो त यो भनेपछि उहाँहरूले थेसिसमै राखिदिनु भयो। हाम्रो डाक्टर जगन्नाथ सरहरू सबै मिलेर थेसिसमै राखिदिनु भयो र इन्टरनेसनल कन्फरेन्समा पनि उहाँहरूले प्रेजेन्टेसन गरिदिनु भयो र यसलाई चाइनामा लिएर गएर मैले डेभलप गरेँ। चाइनामा 7 जना साइन्टिस्ट दिएको थियो मलाई, जिपिआरएस प्रोग्रामर, एसक्यूएल प्रोग्रामर सबै दिएको थियो। उहाँहरूले डेभलप गरिदिएर यो चिज नेपालमा ल्याइयो। यसले चाहिँ नि डिस्टेन्सबाटै मिटर रिड गर्न मिल्छ, लोड व्यवस्थापन गर्न मिल्छ, टाइम अनुसार डिफरेन्स प्राइस सेट गर्न मिल्छ र यति बजीदेखि यति बजीसम्म यति वाट भनेर एरिया वाइज रूपमा पठाउन पनि मिल्छ, पैसा नतिर्नेको काट्न पनि मिल्छ। 1 सेकेन्ड पनि तपाईँको बत्ती निप्दैन। यो प्रविधिले हामीसँग पावर नपुगे पनि निप्दैन, यसले म्यानेज गर्छ। यो यति एरियामा चाहिँ नि मैले हालेर देखाइदिएको थिएँ। यो एरिया भनेको यो चाबेलको गणेशस्थान भन्दा पनि सबै एरिया हो। यो सबै एरियामा मैले हालेर जब देखाइदिएपछि कान्तिपुर आजदेखि लिएर सबैले यो न्युज निकाल्नु भएको थियो। अहिले पनि EAWHR भनेर तपाईँहरूले हेर्नुभयो कुनै पनि ब्राउजरमा भने तपाईँले देख्न सक्नुहुन्छ। कान्तिपुर आजबाट आएको न्युज, नेपाल टेलिभिजनबाट आएको न्युज सबै देख्नुहुन्छ। यसले एउटा ट्रान्सफर्मर पनि जल्दैन यो सिस्टमले। सारा पत्र पत्रिकामा आएको थियो, तर नेपाल प्राधिकरणमा के थियो भने चरम भ्रष्टाचारको कारणले गर्दाखेरि यो हाल्नै सकिएन, इम्प्लिमेन्ट नै गर्न दिनु भएन उहाँहरूले। र पछि यस्तो अवस्थामा उहाँहरूले पावर पर्चेज एग्रिमेन्ट गर्नुभयो। थर्मल प्लान्टहरू, ठुला ठुला अरबौँका थर्मल प्लान्टहरू, इन्भर्टरका सामानहरू थुप्रो आइसकेपछि उहाँहरूले पावर पर्चेज एग्रिमेन्ट गरेर लोड सेडिङ हटाइएको छ अहिले। तर लोड सेडिङ हटे पनि यो चिज काम लाग्थ्यो। यसपछि चाहिँ नि अर्को इन्भेन्सन थियो मेरो अहिले म परिचय दिने क्रममा छु। म अर्को इन्भेन्सन मेरो के छ भने हिमालमा पनि खेती गर्न सकिन्छ। त्यसै गरी यो मरुभूमिमा पनि फर्टाइल ल्यान्ड बनाउन सक्ने टेक्नोलोजी यो मैले पटक पटक स्पिचमा ल्याएको थिएँ। यसलाई चाहिँ नेपाल सरकारले एउटा चिठी नदिनाले गर्दाखेरि कतार सरकारले जति इन्भेस्ट पनि गर्न रेडी हुँदाखेरि पनि उहाँहरूले इमेल पठाउँदाखेरि नि मैले गर्न पाइनँ भनौँ न, नेपाल सरकारको त्यो चिठी नदिनाले गर्दाखेरि। अर्को
इन्भेन्सन मेरो यो चाहिँ नि बोर्डरलाई सिल गर्नको लागि काँडे तार साधारण लगाए पुग्छ, धेरै खर्च गर्नु पर्दैन। यहाँ त धेरै छ, अझ 2-3टाको मात्र काँडे तार लगाए पुग्छ र प्रत्येक 250 मिटरको 500 मिटरको डिस्टेन्समा राख्दा हुन्छ। 500 मिटरको डिस्टेन्समा यसरी यो खम्बा राखिन्छ। यो खम्बाको सबभन्दा माथि सोलर प्यानल, क्यामेरा, त्यसपछि साइरेन हुन्छ, त्योभन्दा मुनि मेसिन गन हुन्छ, स्पिकर पनि हुन्छ। कुनै पनि व्यक्ति बोर्डर साइडमा आयो केही गरी भन्नुहुन्छ नि, हल्ट, गो बैक, दिस इज रिस्ट्रिक्टेड एरिया भन्न पनि सक्छ। पीछे जाइए महाशय, ये नेपाल का बॉर्डर आ पहुंचा है, कृपा करके मेहरबान करके पीछे जाइए, नहीं तो गोली भी चल सकता है भनेर मेसेज पनि दिन सक्छ यसले, स्पिकर समेत भएको हुनाले। यसरी यो बोर्डर सिल हामीले गर्न सकिन्छ। हामीसँग टेक्नोलोजी छ, नेपाल सरकारले सिर्फ स्वीकृति दिए पुग्छ हामीलाई। अथवा चाहिँ मिलिट्रीसँग चाहिँ हामीले कोअर्डिनेसन गरेर पनि गर्न सक्छौँ। नेपाल सरकारले यदि बजेट छैन भनेर उहाँहरूले भन्नुहुन्छ बोर्डर सिल गर्नको लागि भने विश्वका नेपालीहरू सहयोग गर्नको लागि रेडी हुनुहुन्छ। यो गर्नको लागि सिर्फ नेपाल सरकारले गर्नु पर्यो यसको लागि भनेर मैले हामीहरूको रक्षा मन्त्रीज्यूलाई पनि फोन गरेको थिएँ, तर रेस्पोन्स गर्नुभएको छैन। मैले कुरा राखेको थिएँ। त्यसपछि अर्को एउटा इन्भेन्सन भएको छ, ग्रेट इन्भेन्सन अर्को एउटा भएको छ, जुन इन्भेन्सनले अब विश्वलाई नै एउटा चाहिँ नि परिचय गराउँछ, नेपालको परिचय गराउँछ। यो इन्भेन्सनले चाहिँ नि हाम्रो देशले काया पलट गर्नेछ, छलाङ मार्नेछ। यो इन्भेन्सन चाहिँ नि के त भन्छ नि, यो हेलिकप्टर नै हो। हेलिकप्टर यस्ता यस्ता हेलिकप्टर बनिसकेका छन् बिजुलीबाट चल्ने अहिले विश्वमा। यो हेलिकप्टर बिजुलीबाट चल्ने, त्यो पनि पावर हेलिकप्टर, ठुल्ठुला यस्ता बुलडोजरहरू, स्काइवेटरहरू बोक्न सक्ने हेलिकप्टर आज इन्भेन्सन गरिएको छ। मैले पहिला सुरु यो इन्भेन्सन गरिएको थियो। यो चाहिँ ठुलो हेलिकप्टर चाहिँ नि हामीले यहाँबाट यो तार जोडिएको हुन्छ, यसरी यसरी उड्दाखेरि अर्को ठाउँमा पुग्छ। जस्तो यो यहाँ पुग्यो भन्नुहुन्छ नि, यहाँ पुग्यो भन्नुहुन्छ नि, यसले यो तार यहीँ छोडिदिन्छ र यहाँबाट चाहिँ फेरि उडेर जान सक्ने, यसरी तार चेन्ज गर्दै जाने एउटा हेलिकप्टरको आविष्कार गरेँ मैले। त्यसपछि यसलाई प्याटर्न राइट हालेँ मैले। यो चाहिँ नि कस्तो भयो त भन्नुहुन्छ नि, पेजर आविष्कार गरे जस्तै भयो। पेजर पनि जतिखेर चाहिँ एकदमै राम्रो थियो, जब मोबाइल आयो, मोबाइल आएपछि यो पेजर भन्ने कामै नलाग्ने भयो। त्यस्तै अघिनको त्यो इन्भेन्सन अर्को दिमागमा अर्को त्योभन्दा राम्रो सोच आएपछि अहिले छायामा परेको छ। अहिले अर्को इन्भेन्सन स्काई वाकर भन्ने जब मैले बनाउने बित्तिकै पहिला सुरु चाहिँ इन्जिनियरिङ क्याम्पसमा गएर डिस्कस गरेँ मैले। त्यहाँका फाइनल इयरका इन्जिनियरिङ स्टुडेन्ट जसले रोबोट बनाइसकेका छ, त्यसै गरी ड्रोनहरू बनाएका यस्ता इन्जिनियरहरूसँग इन्ट्रेक्सन गरेँ। डाक्टर जगन्नाथ सरसँग मैले इन्ट्रेक्सन गरेँ। त्यसपछि उहाँहरूले सामान पायौँ भन्दैन, हामीले चाहिँ 24 घन्टाभित्र हामी नै बनाइन्छौँ यो भन्ने भएपछि अझ थप ऊर्जा आयो। त्यसपछि म प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्रीज्यूलाई भेट्न गएँ। प्रधानमन्त्रीज्यू चाहिँ नि उहाँ बिरामी हुनुहुन्थ्यो, हस्पिटलाइज हुनुहुन्थ्यो। त्यस कारणले मैले इन्जिनियर गजेन्द्र थपलिया भन्ने प्रधानमन्त्रीको यो स्वकीय सचिव हुनुहुनेछ, प्राविधिक सल्लाहकार, उहाँलाई भेटेँ मैले। उहाँलाई भेट्ने बित्तिकै उहाँ पनि इनर्जाइज हुनुभयो, यो चिज चाहिँ राम्रो हो भनेर इनर्जाइज हुनुभयो र उहाँले इन्जिनियरिङ क्याम्पसमा मिटिङ राखिदिनु भयो, एउटा प्रेजेन्टेसन राखिदिनु भयो। त्यही स्काई वाकर मात्रको बारेमा मैले प्रेजेन्टेसन गरेँ। गजेन्द्र थपलिया पनि यहाँ आउनु भएको छ र अन्य व्यक्तिहरू जस्तो नास्टका भिसीदेखि लिएर डाक्टर जगन्नाथ सर, त्यसरी नानो टेक्नोलोजीको डाक्टर सुरेन्द्र श्रेष्ठ उभिएर भन्नुभयो यो टेक्नोलोजीलाई नेपाल सरकारले विश्वव्यापी रूपमा प्याटर्न गरिदिनुपर्छ, यो चाहिँ नि ग्रेट इन्भेन्सन भएको हो भनेर यहाँ हाम्रो सुरेन्द्र श्रेष्ठ हुनुहुन्छ, नानो टेक्नोलोजीको डाक्टर। त्यसपछि अरू पनि हुनुहुन्छ, गजेन्द्र थपलिया। यसरी यो फाइनल इयरका स्टुडेन्टहरू जसले ड्रोनहरू बनाइसक्नु भएको छ उहाँहरू पनि हुनुहुन्छ। सबलाई मैले प्रेजेन्टेसन गरेँ, टेक्नोलोजी बताइदिएँ, यसरी उड्छ। यसले चाहिँ स्काइभेटर, बुलडोजर सबै बोकेर उड्न सक्छ एक ठाउँबाट अर्को ठाउँमा। 1000 जना, 1500, 2000 मान्छेलाई पनि एउटा डाँडोबाट अर्को डाँडोमा यसरी हिँड्न सक्ने टेक्नोलोजी, टुकु हिँड्न सक्ने। यसमा पेट्रोल हाल्नु पर्दैन, ब्याट्री राख्नु पर्दैन, हाम्रै देशको बिजुलीले चल्ने यो टेक्नोलोजी उहाँहरूलाई मैले पस्केँ। यदि आज म हाम्रो गजेन्द्र थपलियाको ठाउँमा म भएको भए मलाई रातभरि निद्रा लाग्दैन थियो होला। जसरी भए पनि यो चिज बनाउनु पर्छ, किनभने आज जाजरकोट जस्तो ठाउँहरूमा, दुर्गम जिल्लाहरूमा चाहिँ औषधि पुग्न सकेका छैन, चामल पुग्न सकेका छैन। यो टेक्नोलोजी
विदिन अ मन्थ पनि बनाउन सक्ने टेक्नोलोजी भएको हुनाले यो मलाई रातभरि निद्रा लाग्दैन थियो। आज अब उहाँहरूबाट त्यति सुनाइ नभइराखेको अवस्था छ। यो चिज चाहिँ नि स्काई वाकर यो हिँड्नको लागि साधारण एउटा तार, दुईटा तार भएदेखि पुग्छ। यो तारले टुकु टुकु हिँड्छ। यो फ्लाइङ रोबोटको रूपमा युज गर्न सकिन्छ। यसलाई कन्स्ट्रक्सन रोबोटको रूपमा युज गर्न सकिन्छ। यसलाई माइनिङ, खानी अन्वेषण गर्ने, खानी नै खन्ने टनल मेकरको रूपमा पनि यसलाई प्रयोग गर्न सकिन्छ। त्यसपछि यार्सा गुम्बाहरू फाइन्ड गर्ने, सर्च गर्ने, खोज्नेमा पनि यसलाई युज गर्न सकिन्छ। त्यसै गरी एयर कार्गोको रूपमा युज गर्न सकिन्छ। यसले स्क्याभेटर, बुलडोजर, बस जम्मै बोक्न सक्छ यसले। त्यसपछि पब्लिक ट्रान्सपोर्टेसन, त्यसपछि चाहिँ नि पानी मुनिको संसार के छ, कसो कसो त्यहाँभित्र अन्वेषण गर्नको लागि पनि प्रयोग गर्न सकिने यो प्रविधि आज विश्व सामुन्ने एउटा माउन्ट एभरेस्ट कन्ट्रीबाट निक्लेको आवाज छ। यो माउन्ट एभरेस्ट जस्तो ठाउँमा पनि यो टुकु टुकु एउटा डाँडोबाट अर्को डाँडोमा यसै गरी हिँड्न सक्छ। यो टुकु टुकु हिँड्न सक्ने टेक्नोलोजी आज पस्किएको छु मैले। यो चाहिँ नि तपाईँको हेटौँडाबाट यो चाहिँ नि कार्जे विनायक 28 किलोमिटर कति बेरमा आउला भन्नुहोस् न। टुकु आधा घन्टा 1 घन्टामै आउन सक्ने टेक्नोलोजी आज पत्ता लागेको छ। अनि सेफ, 100% सेफ हुन्छ यो। यसमा जिपिएस ट्र्याकिङदेखि लिएर अटो ब्रेक, कतैबाट केही ठोकिनलाई आयो भने पनि आफै चल्छ यसले। र आँधी बेरी कतैबाट आउन लागेको छ भने तुरुन्तै ल्यान्ड गरेर स्क्रु टाइट गरेको जस्तै टाइट गरेर जमिनलाई समातेर बस्छ यसले। हावाले पनि उडाउँदैन यसलाई। त्यो टेक्नोलोजीको चाहिँ नि स्काई वाकर आज इन्भेन्ट गरिएको छ। त्यसपछि अब मैले भन्ने गरेको कुराहरूमा चाहिँ नि यो कसैको आवाज आइरहेछ है, त्यहाँ ढडाङ डुडुङ। माइक्रोफोनलाई म्युट गरिदिनु भयो हुन्छ कसैको आएको छ भने। अब म प्रसङ्ग चेन्ज गर्छु। अब मैले आफ्नो इन्ट्रोडक्सन दिएँ एउटा साइन्टिस्ट कसरी भएँ भनेर। साइन्टिस्ट हुनको लागि प्याटेन्ट राइट लिएको हुनुपर्छ, राजपत्रमा निक्लिएको हुनुपर्छ त्यो मान्छेले, त्यो मान्छेको नाउँ। त्यसलाई चाहिँ आधिकारिक रूपमा साइन्टिस्ट भनिन्छ। त्यस्तै साइन्टिस्टहरू आज मसँग हजारौँ साइन्टिस्टहरूसँग म कनेक्सनमा छु। त्यसै गरी विज्ञहरू, डक्टर, इन्जिनियर, साइन्टिस्ट धेरै हुनुहुन्छ मसँग। त्यही सिलसिलामा अब म प्रसङ्ग चेन्ज गर्छु। नलेज नै पावर हो। हामीले आजसम्म जे गरिएका छौँ नलेज नै हो। नलेज भएन भने केही पनि हुँदैन। एउटा कम्प्युटरमा कुनै पनि डेटा हाल्नु भएको छ भने नयाँ किनेर ल्याउँदाखेरि केही पनि हुँदैन। जब त्यसमा डेटा हालिन्छ, जे हालिन्छ त्यसले त्यही काम गर्छ। डिजाइनिङको सफ्टवेयर हाल्नुभयो भने डिजाइनिङ गर्छ। इन्टरनेट जोडेर चाहिँ तपाईँको चाहिँ ब्राउजरहरू चलाउनु भयो भने सर्च, रिसर्च सबै गर्न सक्छ त्यसले। अहिलेसम्म हामीले, मलाई सुन्नमा आएको जुन कम्प्युटरको ब्राउजर छ नि, हामीले जानेको भनेको लेस देन 5% मात्र जानेको छ। मोर देन 95% हामीलाई थाहै छैन। यस्ता यस्ता ब्राउजरहरू छन्। तपाईँले सुन्नुभएको होला टोर ब्राउजर नै छ तपाईँको, गुगल ब्राउजर, याहू ब्राउजर, यस्ता विभिन्न ब्राउजर छन्। यस्ता यस्ता ब्राउजरहरू छन् जुन ब्राउजर अहिले मैले त्यो ब्राउजर खोलेँ भने खोल्ने बित्तिकै अमेरिकाले नेपाल गभर्मेन्टलाई फोन गर्छ तुरुन्तै। यस्ता यस्ता ब्राउजरहरू पनि छन्। अमेरिकाको पासपोर्ट बनाउन सक्नेदेखि लिएर आर्म्स जुन ठाउँमा भने त्यो ठाउँमा पुर्याउन सक्ने ब्राउजरहरू पनि यही कम्प्युटरभित्र छन्। त्यसकारण कम्प्युटरमा जे राखिएको छ त्यही नै चिज चाहिँ नि प्राप्त हुन्छ भनेको जस्तै हाम्रो दिमाग कम्प्युटरभन्दा कति लाख गुणा ठुलो छ आजसम्म कसैलाई पनि थाहा छैन। त्यो हाम्रो दिमागमा पनि जे राखेको छ त्यही प्रोग्राम आउँछ। जसरी कम्प्युटरमा चाहिँ नि राम्रो फिल्म हालेको छ भने राम्रो आउँछ, नराम्रो हालेको छ भने नराम्रो आउँछ भनेको जस्तै हाम्रो दिमागमा पनि जे हालिएको छ, कोही मान्छे नरम हुन्छ, कोही मान्छे जाति हुन्छ, कोही मान्छे कस्तो हुन्छ, जे हालिएको छ त्यही नै तपाईँको प्रस्फुटन हुने हो। त्यही सिलसिलामा आज एउटा स्कुलको अथवा कलेजको बारेमा साधारण म चाहिँ यहाँहरूलाई सेयर गर्छु। कुनै पनि ठाउँमा मैले यहीँबाट स्टार्ट गर्छु। नलेज भनेको नै पावर हो। यो बच्चाहरूलाई, यिनीहरूको दिमाग यस्तो राम्रो हुन्छ, उनीहरूलाई यदि हामीले सही डाइरेक्सन 14 वर्षसम्ममा अथवा चाहिँ नि 6 वर्षदेखि 14 वर्षसम्ममा उनीहरूको दिमागमा हालिदिने हो भने उनीहरूको दिमाग टोटल्ली खाली हुन्छ। खाली ठाउँमा हाल्न एकदम सजिलो हुन्छ। धेरै चिज भरिसकेको छ भने उनीहरूको दिमागमा हाल्न गाह्रो हुन्छ। त्यसकारण उनीहरूलाई यदि हामीले सिकाउने हो भने उनीहरूलाई
थर्ड आई खोल्ने भन्छ, जसलाई चाहिँ मिड ब्रेन एक्टिभेट भन्छ। मिड ब्रेन एक्टिभेट भनेको के हो त भन्नु होला भन्नुहुन्छ, जसरी एउटा भोकारीमा धान राखिएको छ, घरभित्र छ, कुन चाहिँ नि कोठामा छ, कसैलाई सोध्यो भने थाहा छैन कुन चाहिँ नि कोठामा छ, थाहा छैन। तर हात्तीलाई थाहा हुन्छ यही कोठामा यहाँनिर धान छ भनेर थाहा पाएर ट्वाक्क हानेर धान फरेर झिकेर खाइदिन्छ। यो हात्तीले दुःख दिने ठाउँको मान्छेहरू प्राय गरेर उहाँहरूलाई थाहा भएको कुरा हो। यो हात्तीले कसरी थाहा पायो, कसरी सेन्स गर्यो भन्दाखेरि उसको थर्ड आई भन्छन् अहिलेको हाम्रो पौराणिक भाषामा अथवा पुरानो ग्रन्थको आधारमा चाहिँ थर्ड आई भन्छ। अहिलेको भाषामा चाहिँ त्यसलाई थर्मल क्यामेरा भन्छ। थर्मल क्यामेरा हाम्रो शरीरले थर्मल सेन्सर गर्न सक्छ यदि एक्टिभेट गराइदिएको खण्डमा। कुनै पनि बच्चाको दिमागलाई यदि हामीले एक्टिभेट गराइदियौँ भने उनीहरूले सेन्स गर्न सक्छ। जसरी टाढैबाट ज्वरो नाप्न सक्ने अहिले पत्ता लगाएको छ नि थर्मल क्यामेराले, त्यसै गरी यी बच्चाहरूलाई पनि 6 वर्षदेखि 14 वर्षसम्म यदि हामीहरूले उनीहरूलाई राइट ट्र्याकबाट यदि मिड ब्रेन एक्टिभेट गराइदिने हो भने उनीहरूले आँखामा पट्टी लगाएर पनि उनीहरूले पढ्न सक्छन्, मजाले पढ्न सक्छन्। यहाँहरूले युट्युबमा यस्ता किसिमका मिड ब्रेन एक्टिभेट मात्र भन्नुभयो भने नि यस्तो किसिमको बच्चाहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। यसरी बच्चालाई मिड ब्रेन एक्टिभेट गराउन सकिन्छ। त्यसै गरी सुपर लर्निङ पुरै चाहिँ तपाईँको 100, 200, 500, 1000 वर्ड पनि केही मिनेटमै कण्ठ गर्न सक्ने फास्ट मेमोरीको त्यो लर्निङ सिकाउन सकिन्छ। त्यसै गरी क्वान्टम रिडिङ भनेको चाहिँ कुनै पनि किताबलाई चाहिँ यसरी यसो गरेर यसो खर्र गर्दाखेरि जम्मै पढ्न सक्ने त्यो पनि पोसिबिलिटी छ। यहाँहरूले हेर्न सक्नुहुन्छ क्वान्टम रिडिङ भनेको के हो भनेर युट्युबमा। अहिले त कुनै पनि कुरो झुटो बोलेको छ भने तुरन्तै थाहा भइहाल्छ। त्यसमा क्वान्टम रिडिङ पनि उनीहरूलाई सिकाउन सकिन्छ। त्यसै गरी तपाईँको सबकन्सियस माइन्ड प्रोग्रामिङ, भोलिको दिनमा तपाईँहरू के बन्नुहुन्छ, प्रधानमन्त्री बन्ने कि राष्ट्रपति बन्ने कि अथवा इन्जिनियर, डाक्टर, जब क्रिएटर बन्ने कि जब सिकर बन्ने कि वाट के बन्ने भन्ने कुरो उनीहरूको दिमागमा 14 वर्षभित्रमै उनीहरूको लक्ष्य फिक्स गरिदिन सकिन्छ। त्यसै गरी अर्को छ एटिट्युड। बच्चालाई चाहिँ बाबु यता आऊ त भनेर बोलायो भने भनेर फनफनेर जाने जुन बच्चाहरू हुन्छ, किन हुन्छ भने उनीहरूको सबकन्सियस माइन्डमा पोलाइटनेस हालिएको छैन। यो पोलाइटनेस हामीले हालिदिन सकिन्छ उनीहरूलाई। एकदम नरम किसिमले बोल्ने, कसैको कुरा पनि नकाट्ने, जसलाई पनि प्रशंसा गर्ने त्यो उनीहरूलाई हालिदिन सकिन्छ हामीले। अनि 24 घण्टा केही न केही गरेर बस्ने काम गर्ने दिमागमा हालिदिन सकिन्छ। 10 गिलास पढुन्जेलसम्म घरमा काम लाग्ने चिजहरू, भात पकाउने, चिया पकाउने, बाथरुम सफा गर्ने, बाथरुमको कुनै धारो भाँचियो भने बनाउने, बिजुलीको साधारण वायरिङ गर्ने, मोटरसाइकलको मोबिल फेर्ने, गाडीका मोबिल फेर्ने, घोडा चढ्ने, यो गाडी चलाउने, मोटरसाइकल चढ्ने यावत चिजहरू, नर्सरी गर्ने, धान रोप्ने, यी चिजहरू सबै 10 गिलास पढुन्जेलसम्म कुनै पनि बच्चाले जानिसक्नुपर्छ र त्यो किसिमको एजुकेसन हुनुपर्छ। यो हुनको लागि टिचरले नै जान्नु पर्यो पहिले। त्यसकारण टिचरलाई पनि अब हामीले चाहिँ नि हाम्रो पुरै टिचरहरूलाई ट्रेनिङ दिन जरुरी छ सबै किसिमको। यदि सुपर लर्निङ, क्वान्टम रिडिङ, यो सबकन्सियस माइन्ड प्रोग्रामिङ, सिक्रेट अफ सक्सेस, ल अफ एट्र्याक्सन, त्यसै गरी चाहिँ तपाईँको एटिट्युड कसरी उनीहरूको चेन्ज गराउने। जस्तो सिकै बदमास व्यक्तिलाई पनि एकदम नरम पोलाइट बनाउन सकिन्छ। उनीहरूको दिमागमा सबकन्सियस माइन्ड प्रोग्राम गर्न सकिन्छ, एनएलपी दिन सकिन्छ, मिड ब्रेन एक्टिभेट गराइदिन सकिन्छ, कुण्डलिनी पुरै जगाइदिन सकिन्छ। त्यसकारण हामीले यो प्रत्येक स्कुलमा चाहिँ नि अब यो चाहिँ नि अभियान लैजान जरुरी छ भन्दै फेरि म अब टपिक चेन्ज गर्छु। यो ब्रह्माण्डमा हजुर, यो ब्रह्माण्डमा अब बुझेर सक्ने कुरा केही पनि छैन, तर पनि हामीसँग त्यो शक्ति भगवानले दिएको छ, किनभने भगवानसँग हामी जोडिएका छौँ। एभ्रिथिङ इज पोसिबल। प्रत्येक व्यक्तिसँग त्यो शक्ति छ। उसले चाहेको कुरो गर्नको लागि उसका साथीहरूले साथ दिएनन्, नो प्रब्लम, नातेदारहरूले साथ दिएनन्, नो प्रब्लम, विश्वका धेरै लाखौं व्यक्तिले चाहिँ उसलाई चाहिँ विरोध जनाए,
गाली गरे नो प्रब्लम, उसको सोच यदि चाहिँ नि क्रिस्टल क्लियर छ, भिजन क्लियर छ भने पुरा कायनात लाग्नेछ। 1 लाख मान्छेले चाहिँ नि सहयोग नगरे पनि लाखौं लाख व्यक्तिले चाहिँ नि सहयोग गर्ने हातहरू उपरवालाले पठाइदिनु हुनेछ र उसको काम सक्सेस हुनेछ। त्यसकारण हरेक चिज सम्भव छ भन्दै म तपाईहरुसँग अगाडि बढाउँछु। अझ हु एम आई, हामी को हौं त? हिडन इन्टेलिजेन्स र इन्ट्युसन सम्बन्धी कुरालाई मैले यो ज्ञान बाँड्दै छु। यो ज्ञान सिक्नको लागि 1000 जना भन्दा बढी व्यक्तिहरुसँग सिकेर मन्थन गरेर पाएका ज्ञानहरू तपाईहरुको सामुन्ने राख्दैछु। पहिले सुरु हामीले बुझ्नु पर्यो हामीहरुको शक्ति कहाँ छ, के छ। हामीहरुको शक्ति भनेको नै हाम्रो दिमागमा छ। हेर्नुस्, हाम्रो दिमागमा प्रति सेकेन्ड लाखौं लाख रियाक्सन भइरा हुन्छ, केमिकल रियाक्सन, लाखौं लाख रियाक्सनहरु भइरा हुन्छ। जसरी बादल लागेको बेलामा आकाशमा चाहिँ नि एकदमसँग चाहिँ तपाईको चट्याङ परिरा हुन्छ, गडङ रङ र गुडरुङ गरेर लाइटिङ परेको हुन्छ। त्यसैगरी हाम्रो दिमागमा चट्याङ परेको जस्तो झलक र झुलुक यो चाहिँ तपाईको रियाक्सनहरु भइरहेको हुन्छ प्रत्येक सेकेन्ड। हामीहरुको शरीर कसरी बनेको छ त भन्दाखेरि हामीहरुको शरीर चाहिँ नि सानो आँखाले नदेखिने सूक्ष्म जीवहरू जस्तो यो कमिलालाई यसो छोयो भने भाग्छ। किन भाग्छ भने त्यसमा इन्टेलिजेन्ट हुन्छ। यसमा यो कमिलामा चाहिँ के छ त भन्नु तपाईको इन्टेलिजेन्ट हुन्छ। इन्टेलिजेन्ट भएको हुनाले त्यो छोनी बित्तिकै भाग्छ। त्यस्तै इन्टेलिजेन्ट भएको खरबौं खरब सेल्स मिलेर हाम्रो शरीर बनेको छ। त्यो सेल्स भित्र पनि तपाईको चाहिँ न्यूक्लियस हुन्छ। न्यूक्लियसबाट पनि तपाई त्यहाँ भित्र अझै जानुभयो भने डीएनए, आरएनए यस्ता किसिमका चीजहरु तपाईले भेट्नुहुन्छ। डीएनए, आरएनए तपाईले भेट्न सक्नुहुन्छ। हेर्दाखेरि अब तपाईको यो डीएनए, आरएनए आँखाले देख्ने त कुरै भएन है। यस्ता किसिमका एकदम इलेक्ट्रोनिक्स माइक्रोस्कोपले एकदमै ठुलो पारेर हेर्नु भयो भने चाहिँ नि यस्ता किसिमका चाहिँ नि सेल्सहरु तपाईले दिमागमा देख्नुहुन्छ। यस्ता किसिमका सेल्सहरुले नै तपाईको चाहिँ नि हाम्रो शरीर बनेको छ। यो सेल्सहरु दिमागमा हुने सेल्सलाई न्युरोन सेल्स भनेको जस्तै अन्त विभिन्न किसिमका सेलहरु हुन्छन्। ती सेलहरु नै मिलेर मुटु बनेको हुन्छ। ती सेलहरु मिलेर चाहिँ तपाईको किडनी बनेको हुन्छ। मुटुहरु चल्नको लागि पनि सेल्स यसरी आफै चल्दिनु पर्छ। यसरी पम्प हुनको लागि त्यो सेल चाहिँ नि चल्दिनु पर्छ। त्यो सेल चलाउनको लागि करेन्ट निकालेर करेन्ट लगाइदिएको हुन्छ। उनीहरुलाई करेन्ट लगाएपछि झरप झरप गरेर यसरी चल्दाखेरि पम्प हुन्छ। तपाईको पम्प हुँदाखेरि एक दिनमा 7200 लिटर ब्लड पम्प गर्छ। एक दिनमा 7200 लिटर ब्लड पम्प गर्छ। त्यसरी किडनीले 150 लिटर ब्लडलाई प्युरिफाई गर्छ। हाम्रो मुटुले एक दिनमा 7200 लिटर ब्लड 97,000 किलोमिटर लामो पाइपलाइनहरुमा पुर्याउन सफल हुन्छ। 97,000 लामो पाइपमा यदि पानी नै पठाउनु पर्यो भने पनि त्यत्रो पम्प वैज्ञानिकले बनाउनै सक्दैन। तर हाम्रो मुटुले 97,000 लामो पाइपलाइनमा चाहिँ नि मजाले रगत पठाउन सक्छ। यो चाहिँ तपाईको डीएनए, आरएनए भनेको चाहिँ नि यो सेल्स भित्र पनि भएको एउटा प्याटर्न हो, यो नमुना हो। त्यसमा चाहिँ नि के हुन्छ भने तपाई हाम्रो चाहिँ नि गुण, अहंकार, मेमोरी जम्मै त्यहाँ बसेको हुन्छ। अब अहिले त्यो जुन आरएनएमा चाहिँ अट्याक गर्ने भनेको चाहिँ नि कोरोना भाइरसले यही नै हो। त्यसकारण यदि हामीले हाम्रो शरीरमा केही गरी कोरोना पसेको छ भने हामीले हाम्रो दिमागलाई प्रोग्राम गरेर मेरो शरीरमा कोरोना भाइरस पसेको छ, त्यो कोरोना भाइरसलाई खाने ब्याक्टेरिया तैँले तयार गर्नुपर्छ। अब मलाई निको गर्नुपर्छ भनेर यदि तपाईले प्रोग्राम गर्नुभयो भने नगरे पनि त्यसले बनाउँछ। गर्यो भने अझ फास्ट ट्र्याकमा तपाईलाई बनाउन सक्छ। यदि तपाईले डराउनु भयो अब मलाई कोरोना लाग्छ म मरिन्छ होला भनेर डराउनु भयो भने त्यो डरले गर्दाखेरि तपाईको त्यो भित्रपट्टिका सेल्सहरु अल्मलिन्छन्। जसरी तपाईको चाहिँ नि मान्छे आत्तेपछि केही पनि गर्न सक्दैन नि, त्यसैले हाम्रो शरीरको सेल्स पनि आत्तिएर केही पनि गर्न सक्दैन। अनि त्यो कोरोना भाइरसलाई खाने तपाईको ब्याक्टेरिया तयार गर्नु भन्दा आफै अल्मलिएर
मर्न सक्छ। त्यसकारण हामीले यदि सबकन्सियस माइन्ड प्रोग्राम गर्यौं भने कोरोना भाइरस लागे पनि केही पनि हुँदैन। यस्ता किसिमका व्यक्तिहरू थुप्रै छन्। एकजना फ्रान्समा जस्तो लाग्छ मलाई, एकजना इन्डियाको व्यक्तिले उहाँले आफ्नै यहाँ चाहिँ नि कोरोना भाइरस नै भित्र पठाएर हेर्नुभयो र उहाँ क्वारेन्टाइनमा बस्नुभयो। चेक गर्दाखेरि उहाँको शरीरमा ब्याक्टेरिया रे तपाईँ कोरोना भाइरस छ र त्यसको केही समय करिब 10-15 दिनपछि चेक गर्दाखेरि केही पनि छैन। केही पनि नभएपछि उहाँको कोरोना लाग्नुभन्दा अगाडि कस्तो रगत थियो र कोरोना लागेपछि उहाँको जुन ब्लड प्लाज्मा कसरी चेन्ज भएको छ त्यो एनालाइसिस गर्ने मौका पाउनुभयो उहाँहरूले। र जसलाई कोरोना भाइरस लागेर निको भएको छ, निको भएको व्यक्तिको यदि त्यो प्लाज्मा यदि कोरोना भाइरसले सिकिस्त भएको व्यक्तिलाई हालिदिनु भयो भने निको हुन्छ भन्ने कुरो पनि आज पत्ता लागेको छ। यो कुरा पनि विचार भनेको चाहिँ तपाईँको यति शक्तिशाली छ। हेर्नुहोस्, यो पृथ्वीमा 3 गुणा पानी, 1 ठाउँ चाहिँ नि जमिन छ भन्छन्। पानी भन्दा कति गुणा हावा छ थाहा छैन कसैलाई पनि। हावा भन्दा कति गुणा बढी हिट छ, तातोपना। हिट इनर्जी भएन भने संसारमा केही पनि हुँदैन। बोइसला चार्ल्सले पनि बताएका छन्। यदि -273 डिग्री सेन्टिग्रेड यानी एब्सोल्युट टेम्परेचर गरिदिने हो भने हरेक चिज बिलाउँछ भनेर बोइसला चार्ल्सले नै भनेछ। त्यसकारण हामी सबै चिज के हो त हिट नै हो। हिट भएन भने केही पनि हुँदैन, सबै चिज बिलाउँछ। त्यसकारण हिट भन्दा कति गुणा बढी छ हाम्रो विचार शक्ति, त्यति ठुलो छ विचार शक्ति भनेर मान्छेले आंकड़ा गरेका छन्। यो विचार शक्ति यसो भयो भने यसो गर्ने, यसो भयो भने यस्तो गर्ने, यस्तो भयो भने यस्तो गर्ने, यस्तो भयो भने यस्तो गर्ने भनेर जुन बनाइएको लजिक बनाउँछ त्यसलाई कन्सियस माइन्ड भन्छ। त्यो चाहिँ नि नेचुरल इन्टेलिजेन्स छ हामीसँग। कम्प्युटरसँग भएको चाहिँ नि आर्टिफिसियल इन्टेलिजेन्स। यसो भयो भने यसो गर्ने, यसो भयो भने यसो गर्ने, यस्तो कमान्ड दियो भने यस्तो प्रिन्ट निकाल्ने, यस्तो भयो भने यो गर्ने, यो चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स छ। हामीहरूको चाहिँ नि नेचुरल इन्टेलिजेन्स छ। त्यो इन्टेलिजेन्सलाई कन्सियस माइन्ड भन्छ। कन्सियस माइन्ड हामी सुतेको बेलामा हामी त्यो पनि सुत्छ, हामी उठेको बेलामा त्यो पनि जागृत हुन्छ। हामी डरायौँ भने त्यो पनि डराउँछ, हामी महसुर भयौँ भने त्यो पनि महसुर हुन्छ। त्यो कन्सियस माइन्ड भयो। त्यो कन्सियस माइन्डबाट इन्फर्मेसन भित्र पस्छ हाम्रो शरीरमा। हाम्रो जुन आँखा, कान, नाक, मुख र स्पर्शबाट डेटा हाम्रो कम्प्युटरभित्र पस्छ। जसरी कम्प्युटरमा स्क्यानरबाट, माइक्रोफोनबाट पस्या जस्तै गरी हाम्रो शरीरमा विभिन्न ठाउँबाट चाहिँ यसरी इन्फर्मेसन पस्छ र बार बार पसिरहेको इन्फर्मेसन यदि इम्पोर्टेन्ट लाग्यो दिमागलाई भने त्यसले पर्मानेन्ट स्टोर गर्छ। त्यो स्टोर हुने ठाउँलाई सबकन्सियस माइन्ड भन्छ। सबकन्सियस माइन्डमा हरेक चिज स्टोर भएको हुन्छ। मुटुलाई चलाउनेदेखि लिएर बाहिरबाट आएको ब्याक्टेरियालाई तपाईँको चाहिँ नि नष्ट गर्ने अथवा चाहिँ नि भाइरसलाई नष्ट गर्ने, केही गरी नाकमा कुनै अब चिजहरू पस्यो, अनावश्यक काम नलाग्ने ब्याक्टेरिया भाइरस पस्यो भने हाच्छौँ गरेर निकालिदिने सबै अटोमेटिक प्रोग्राम चाहिँ नि सबकन्सियस माइन्डले कन्ट्रोल गर्छ। सबकन्सियस माइन्ड भन्दा कति गुणा ठुलो छ सुपर कन्सियस माइन्ड थाहै छैन। सुपर कन्सियस माइन्ड भन्दा कति गुणा ठुलो छ कलेक्टिभ कन्सियस माइन्ड थाहै छैन। कलेक्टिभ कन्सियस माइन्ड भन्दा कति गुणा ठुलो छ कस्मिक कन्सियस माइन्ड त्यो पनि थाहै छैन। यो माइन्डलाई जसले चिन्यो, जसले चलाउन जान्यो त्यही व्यक्ति सक्सेस भएका छन्। कहाँ सकिन्छ र के हुन्छ र केही पनि हुँदैन, कसैले केही कुरो गरेको छ भने कहाँ हुन्छ र हुन सक्दैन भन्ने जति पनि व्यक्तिहरू हुनुहुन्छ ती व्यक्ति भनेको एक किसिमको चाहिँ नि रोग हो। हरेक चिज सम्भव छ। विचार सुन्ने व्यक्तिले त्यो बोल्ने गर्नुहुन्छ, जे कुरा गरे पनि हुँदैन, कहाँ हुन्छ र सकिँदैन। त्यस्तो किसिमको व्यक्तिसँग चाहिँ नि यदि आफूलाई सक्सेस हुनु छ भने त्यस्तो व्यक्तिबाट चाहिँ टाढा रहनु राम्रो हुन्छ। किनभने चाहिँ नि एउटा कुहिएको आलुले एउटा बोराको पुरै आलु खुवाइदिन्छ। त्यसमा हामीले संगत गर्दाखेरि यस्तो किसिमको व्यक्ति संगत गर्नु पर्यो। हो सकिन्छ, जे पनि गर्न सकिन्छ, हो गर्ने, ल गरिहालौँ, दौडिहालौँ भन्ने किसिमको मान्छेसँग हामीले यदि संगत गर्यौँ भने हामीले प्रगति गर्ने, छलाङ मार्ने त्यति ठुलो कुरो नै होइन, केही पनि छैन। आज यी व्यक्तिहरू जति हुनुहुन्छ यहाँ तपाईँले देख्नुहुन्छ, यी व्यक्तिहरू सबैले आफ्नो दिमागलाई चिने। दिमागलाई चिनेर उहाँहरूले के गर्नुभयो त भन्छन् अरू व्यक्तिहरूलाई उहाँहरूले युज गर्नुभयो। जस्तो बिलगेटकै दिमाग उनको चाहिँ नि उनले विचार गरे, ओहो यस्तो किसिमको चाहिँ नि डस बनाउनु पाएदेखि
यस्तो किसिमको विन्डो बनाउनु पर्दाखेरि उसँग स्किल छैन, बिल गेटलाई केही पनि बनाउन आउँदैन, आउनुपर्छ भन्ने पनि छैन, पढ्नुपर्छ भन्ने पनि छैन, दिमागमा आउनु पर्यो म यो गर्छु भनेर। उनको दिमागमा म सफ्टवेयर बनाउँछु भन्ने आयो, उनले बेङ्गलोरबाट 2 जना 3 जना इन्डियाका व्यक्तिहरू लिएर आउनुभयो, उहाँले डेभलप गराउनु भयो, आज विश्वकै धनी व्यक्ति हुनुभयो बिल गेट। हेर्नुहोस् त्यसै गरी चाहिँ तपाईँको भनौँ न अब यी प्रभुपाद 68 वर्षसम्म केही पनि थिएन नि 68 वर्षको उमेरमा म विश्वभरि चाहिँ नि म हरे कृष्ण हरे रामको चाहिँ नि मन्दिर बनाउँछु भनेर चाहिँ नि 2-4 जनालाई भन्दाखेरि कति मान्छेले त बाउलाई भने उहाँलाई 40 रुपियाँ दाम खल्तीमा हालेर पानी जहाजमा बसेर अमेरिका हिँडेका मान्छे 2 चोटि हार्ट एट्याक हुँदाखेरि पनि केही पनि भएन। जब मान्छेको मकसद क्लियर हुन्छ, म यो गर्छु भनेर क्लियर हुन्छ, उसलाई चाहिँ नि क्यान्सरले पनि केही पनि गर्नेवाला छैन, कोरोनाले पनि केही पनि गर्नेवाला छैन। जब मान्छेको मकसद क्लियर हुँदैन अनिखेर त्यसपछि चाहिँ नि विभिन्न रोग आउन सुरु गर्छ, सुगर पनि आउँछ, प्रेसर पनि आउँछ, डिप्रेसन पनि आउँछ, सबै चिज आउन थाल्छ मान्छेलाई। त्यसकारण हामीहरूको सर्वप्रथम चाहिँ नि उद्देश्य हुन पर्छ भन्ने कुरो कमै व्यक्तिलाई थाहा छ। यसरी अर्का छन् तपाईँको टोनी रबिन्स। टोनी रबिन्स चाहिँ तपाईँको 7-11 को अगाडि थोत्रो गाडीमा सुत्ने व्यक्ति हुन्। आज चाहिँ नि यिनीसँग चाहिँ तपाईँको के छ त भन्छन् तपाईँको आफ्नो पर्सनल बोइङ जेट छ। एउटा कतै गएर स्पिच दिनु पर्यो भने चाहिँ नि उहाँको $5000 तिर्नु पर्छ, मैले सुन्नमा आएको। कतै कर्पोरेट हाउसहरुमा गएर यसै गरी बोल्नु पर्यो, कार्यक्रम गर्नु पर्यो भने $1 मिलियन लिनुहुन्छ उहाँ। $1 मिलियन भनेको 10 करोड भन्दा पनि बढी। उहाँ हो टोनी रबिन्स। यसै गरी मान्छेले सोच्यो भने, चाह्यो भने, आफ्नो दिमागलाई यदि युज गर्ने हो भने हरेक चिज सम्भव रहेछ। अब यहाँ सबै व्यक्तिको सबै कुराहरू बताएर अहिले साध्य छैन। सबैको आफ्नो चाहिँ नि हिस्ट्री छ। आज हामी यस्ता भाग्यवानी छौँ, हेर्नुस्, यस्तो भाग्यवानी छौँ हेर्नुस्। आज हामी ज्ञानको सागरमा बसेका छौँ। हिजोको दिनमा हामीलाई साइकल एउटा चढ्नलाई पनि कसैको साइकल पाए हुन्थ्यो भन्ने अवस्थाबाट गुज्रेर आएको मान्छे म चाहिँ नि है। मोटरसाइकल भने त कहाँ हो, गाडी भने त कहाँ हो। एउटा रेडियो कसैको छुनु पर्यो भन्दा पनि गाह्रो थियो, क्यासेट प्लेयर छुन पाए हुन्थ्यो भन्ने एजबाट हामी उत्रेका मान्छे। आज चाहिँ नि के छ त भन्छन् तपाईँको जेसुकै चिज सिक्नु पर्यो भन्दा पनि, जान्नु पर्यो भन्दा पनि कलेजै जानुपर्छ भन्ने छैन। युट्युबमा गएर मलाई यो सिक्नु पर्यो, बायोफ्लक सिक्नु पर्यो, अथवा चाहिँ नि हाइड्रोपोनिक सिक्नु पर्यो, अथवा एयरपोनिक सिक्नु पर्यो, वाटेभर। यस्तो किसिमको संसारमा हामी छौँ। हेर्नुहोस्, हामी चाहिँ नि संसारकै धनी देशमा जन्मिन आइपुगेका छौँ। आज यो बगेर गएको पानी मात्र बोतलमा हालेर बेच्नुभयो भने प्रत्येक व्यक्तिलाई 5 लाख भन्दा माथि नै दिन पुग्छ। 5 लाख भन्दा माथि नै दिन पुग्छ पानी मात्र बोतलमा हालेर बेच्ने हो भने। यो हावाबाट मात्र निक्लेको बिजुलीहरू, हावा पनि तपाईँको पुरानो टेक्नोलोजी होइन। अहिले एउटै टर्बाइनबाट 1 मेगावाटसम्म निक्लिने टर्बाइन मैले हेरेर आएको छु। यस्ता टर्बाइनहरू यति भन्ज्याङ छन् हाम्रो देशमा। ती भन्ज्याङहरूमा जहाँ 24 घण्टा जस्तो हावा लाग्छ, त्यस्तो ठाउँमा हामीले बिजुली निकाल्ने हो भने यो हावाबाट मात्र निक्लेको बिजुलीले ब्याङ्ककसम्मको इन्डस्ट्री चलाउन सकिन्छ। अब यी डाँडाहरू यदि सम्याएर यहाँ चाहिँ नि रिसोर्टहरू बनाउने, बस्ती बसाउन सकिन्छ। अब अझै माथि जाने हो भने तपाईँको खानीको कुरा गर्ने हो भने हाम्रो देशमा युरानियम कति छ थाहै छैन। हाम्रो युरानियमहरू कति छ भन्ने कुरो थाहै छैन तपाईँको युरानियम। त्यसै गरी सुन खोलामा बगेर गइरहेछ, पेट्रोल ठाउँ ठाउँमा निक्लिरहेछ, ठाउँ ठाउँमा है। युरानियम, त्यसपछि गएर ग्यान्डोलियम खानी कति छ थाहै छैन, म्याग्नेसियम कति छ थाहै छैन। त्यसपछि गएर चाहिँ तपाईँको अहिलेको ट्रिलियम भन्ने छ अर्को खानी, त्यो कति छ थाहै छैन, जुन कि एकदमै बहुमूल्य खानी हो। जसको त्यो आवाज आएको छ म्युट गरिदिनु होला यहाँहरूले, यहाँहरूको आवाज आइरहेछ खोकेको ओरेको। यसै गरी चाहिँ तपाईँको हामी अब यति धनी देशमा बसेका छौँ। आज विश्वको डेभलप हेर्ने हो भने हेर्नुहोस्, आज संसार कहाँबाट कहाँ पुगिसकेको छ।
हामी जहाँको तै छौँ। किन संसारकै धनी देशमा बसेर पनि आज हामी यो रातो हुन भएन। तपाईहरुको नबोल्दिनु होला है कसैले पनि। यदि बोल्नुहुन्छ भने बोल्न मन लाग्यो भने म्युट गरिदिनु होला कृपया है सबैजनाले। तपाईको आवाज आइरहेछ ढङ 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 ढङ। अब विश्वको डेभलप हेर्नु कस्तो छ हेर्नुस् है। यहाँ यस्तो डेभलप भइरहेको छ बाहिर हेर्नुस्। समुद्र जस्तो ठाउँमा 52 किलोमिटरको पुल चाहिँ नि अब चाइनाले बनाइसक्यो हैन। साउदीबाट बहराइनमा चाहिँ तपाईको 42 किलोमिटरको पुल यसै गरी समुद्रमा बनिसकेको छ आज। यस्तो देशमा हाम्रो देश आज कति डेभलप भएको छ त भनेर हेर्ने हो भने आँखाबाट आँसु आउँछ हेर्नुस्। आज यसरी यस्तो किसिमको देश कोही अब देश नै चिरा गर्नु पर्यो भन्नुहुन्छ, कोही के भन्नुहुन्छ, विद्यार्थीहरू पढ्ने विद्यार्थीहरूले टायर बाल्नुहुन्छ। यस्तो अवस्थामा हामी गुज्रेका छौँ। नियम कानुन हेर्ने हो भने हेर्नुस् एउटा लाइसेन्स लिनको लागि यस्तो अवस्था छ। लाइसेन्स लिनको लागि हेर्नुस् छाता ओढेर चाहिँ मान्छे लाइन बसिरहेछन्। माल अड्डाको गति यस्तो छ। विदेशमा जानको लागि लाइन लाग्नु पर्ने यस्तो अवस्था छ हेर्नुस्। माल अड्डा हेर्नुस् यस्तो छ। यस्तो आइटी एजमा बाटो हेर्नु, बाटो यस्तो बाटोमा गाडी हिँडिरहेको छ हेर्नुस्। यस्तो अवस्थामा चाहिँ देश गुज्रिरहेको छ हेर्नुस्। मान्छे सालाहाला एउटा दुईटा एक दिनमा चाहिँ आज सुसाइड गरिरहेको अवस्था छ। खानेको समस्याले, अरू केही पनि होइन। खानेको समस्याले मान्छेहरू परिवारै सुसाइड गरेको अवस्थाहरू छ हेर्नुस्। आज यसरी झुन्डेर मरिरहेछन्। यसरी विदेशमा जाने मान्छेको यसरी हात काटिरहेको यस्तो अवस्था चाहिँ आज छ। तर हरेक समस्याको पछाडि समाधान लुकेको हुन्छ हेर्नुस्। हरेक समस्याको पछाडि समाधान लुकिरहेको हुन्छ। यहाँहरूलाई म एकदमै इम्पोर्टेन्ट कुराहरू अब बताउन गइरहेको छु। त्यो समाधान कसरी हुन सक्छ त? अब हाम्रो देशले कसरी काया पलट गर्न सकिन्छ? आज हामीसँग भनौँ न लकडाउनको कारणले आज कामै छैन। पैसाको अभाव पनि भइरह होला कति व्यक्तिहरूसँग। कति व्यक्तिहरू अब भनौँ न मध्यम वर्गीय व्यक्तिहरू तल्लो लेभलको काम गर्न पनि जान सक्नुहुन्न। पैसा छैन। अहिले चाहिँ भनौँ न सुसाइड गर्न पर्ने अवस्था कति सर प्लिज म्युट भएको छ हजुरको। कपिल सर हजुरको आवाज आएको छैन है, म्युट। अहिले आयो। ठिक। हजारवटा ढोका चाहिँ भगवान बन्द भएको छ भन्छन् पनि भगवानले अर्को एउटा ढोका ठक्क खोलिदिन्छन् हेर्नुस्। त्यसै व्यक्ति, फ्रान्स चलाउने व्यक्ति, अस्ट्रेलिया चलाउने व्यक्ति भन्दा पनि अझ ठुलो व्यक्ति पनि बनाउन सकिन्छ हामीले भन्ने कुरो मान्छेलाई थाहै छैन यो कुरो। त्यसकारण चाहिँ हामीले कुनै लडाइँ झगडा ग्लोरियस रेभोल्युसन भन्छ, गौरवमय क्रान्ति भन्छ, एउटा बौद्धिक क्रान्तिको रूपमा हामीले गर्न सकिन्छ सहजै किसिमले। कसरी त भन्दाखेरि हामी अपडेट हुनु पर्यो। अपडेट भनेको चाहिँ नि यो कम्प्युटर मैले पहिला पनि भन्ने गरेको छ। यो कम्प्युटर पहिला 3 लाख 4 लाख रुपियाँ पर्थ्यो यो कम्प्युटरलाई, जसलाई पिसी कम्प्युटर भन्छ। यसमा हार्ड डिस्क नै हुँदैन थियो, खाली फ्लपी डिस्क मात्र हुन्थ्यो। यो कम्प्युटर त्यतिखेर जुत्ता खोलेर जानु पर्थ्यो, एयर कन्डिसन भएको ठाउँमा राखिन्थ्यो। आज यो कम्प्युटरको गति छ हेर्नुस् त, यो सेक्क पोल्ने ठाउँमा युज हुन्छ। यो कम्प्युटरले अहिले के पनि गर्न मिल्दैन, के पनि गर्न मिल्दैन। अब अहिलेकै यही काम पनि यो केही पनि गर्न सकिँदैन। आज यस्तो कम्प्युटर 3-4 कम्प्युटर राखेर हामी बस्न सकिन्छ। आज यस्तो एजमा यो कम्प्युटरले देश बन्छ भनेर जसले सम्झिन्छ नि ती मान्छे भनेको विचार शून्य केही पनि थाहै नभएको व्यक्तिहरू मात्र हुन्। यो भन्नु र यो पुरानो सिद्धान्त, पुरानो सोच, पुरानो विचार, अर्काको थोत्रो सिद्धान्तको खोल ओढेर, अर्काको सिद्धान्तको कोट लगाएर देश बन्छ भनेर आएर उहाँहरूले देश बनाउन खोज्ने, हामी पत्याउने, लिटरेट व्यक्तिहरू सबै पत्याउने र उहाँहरूले विचार बनाउन सक्नु भएन भनेर हामी फेरि गाली गर्ने। हामी आफै मूर्ख हौँ, हामी पटमूर्ख हौँ। त्यसकारण यो कुरो सोच्न जरुरी छ। आज हेर्नुहोस् यस्तो यो मोबाइलबाट लाइट निक्लेर किबोर्ड बनेको छ, मोबाइलबाट लाइट निक्लेर भित्तामा पिक्चर देखिएको छ। यस्तो जमानामा, यस्तो कम्प्युटरको जमानामा हामीले
यो थोत्रो कम्प्युटरले थोत्रो विचारले देश बन्छ भनेर हामी पत्याइराखेका छौँ। यो आवाजलाई प्रत्येक स्कुलमा प्रत्येक कलेजमा हामीले लैजान जरुरी छ। आज यो पब्लिक युथ क्याम्पसमा चाहिँ हाम्रो प्रिन्सिपल सरले यो प्रोग्राम राखिदिनु भयो। उहाँलाई म हृदयदेखि धन्यवाद दिन्छु। एकदमै थ्याङ्क यू सर। सबैजनाको यस्तै किसिमको चाहिँ दिमाग परिवर्तन होस् सर, है सबैको होस्। यो ज्ञानलाई प्रत्येक विद्यार्थीमा लैजाउँ हामीले। हामीहरूको सोच कस्तो छ त भने सर यो घोडाको जस्तो छ सर। पहिला हाम्रो दिमाग खाली थियो। खाली भएको बेलामा चाहिँ नि माओवादी हाले पनि पस्थ्यो, काङ्ग्रेस हाले पनि पस्थ्यो, भाजपा हाले पनि पस्थ्यो, जे हाले पनि पस्थ्यो। पसिसकेपछि मेट्ने गाह्रो। कसैले चाहिँ कलेजमा जाने बित्तिकै बाबु त आजदेखि काङ्ग्रेस भनेर धाप मारिदियो भने त्यो ज्यान गए पनि काङ्ग्रेस बन्दैन, के अरे माओवादी बन्दैन। कसैले माओवादी बनाइदियो भने त्यसको सबकन्सियस माइन्डमा बस्छ कि यो घोडाको जस्तो। यो घोडा चढेर एकचोटि जाँदाखेरि एक ठाउँमा चाहिँ नि अब बाँध्ने ठाउँमै भएन, कहाँ मान्ने। यसो गरे मेचा बाँध्या जस्तो गरेर मेचा बाँधिदियो। उसले चाहिँ बाँध्यो भने बच्चा हुँदाखेरि तान्दाखेरि दुख्थ्यो। ऊ दिनभरि घुमेर आउँदाखेरि घोडा त त्यहीँको त्यहीँ बसिरहेको उसको दिमागमा बसेको। अहिले हामी नेपालीको दिमाग त्यस्तै भएको छ। देश बनाउने भनेको नेताले नै हो। जस्तो यो हात्तीलाई पनि तपाईँको सानो किलामा बाँधेको छ। बच्चा हुँदाखेरि यो घाउ भयो, यो तान्न खोज्दाखेरि ओहो सकिने रहेछ भनेर उसको दिमागमा बस्यो। अब यो हात्तीले पुरा पिलर नै भत्काउन सक्छ। तपाईँको ठुलो लट्ठाहरू, ठुलो घरै भत्काउन सक्ने, सिमेन्ट प्लास्टर ढलान भत्काउन सक्ने हुँदाखेरि पनि सानो एउटा त्यो पर्दैन तपाईँ एक्जिट भन्ने छ कि है। त्यसकारण चाहिँ यो चाहिँ हामीले हाम्रो यो दिमागलाई परिवर्तन गर्नु पर्यो। अब यो परिवर्तन गर्ने कसरी त भन्दाखेरि ज्ञानले नै हो। हेर्नुहोस् एउटा यो सुनिन्छ, कतिवटा कुकुरलाई ट्रेनिङ दिइरहेछ। हेलो ठिक छ सर। यो कोर्ने मान्छेहरूको काम नपाएको हुनुहुन्छ भने गएर मुभी हेर्दा हुन्छ। तपाईँहरूलाई काम छैन कोर्ने मान्छेहरूलाई। अब यो कुकुरलाई ट्रेनिङ दिएको छ। यो भिडियो कुनै पनि युट्युबमा पाइन्छ। यो डोरीमा चाहिँ नि यो बोका हिँडेर गएर यो अम्खरामा चारैवटा खुट्टा टेकेर घुम्छ। यो घुम्दाखेरि चारैवटा खुट्टा टेक्दाखेरि यो बाँदर चाहिँ नि यो टाउकामाथि गएर बाई बाई गर्छ। कुकुरले यहाँ चाहिँ नि योगा गरिरहेछ। भालुले साइकल चलाइरहेछ। हात्तीले जिम्न्यास्टिक गराउँछन् मान्छेले। हेर्नुहोस् तालिम भनेको त्यस्तो हो, ट्रेनिङ भनेको त्यस्तो हो। हेर्नुहोस् यदि हामीले पब्लिक युथ क्याम्पसकै पर्फेक्ट व्यक्तिहरू यो अहिले प्रेजेन्टेसन भइरहेको ठाउँमा यसरी कोर्ने चाहिँ नि होइन कि पर्फेक्ट विद्यार्थी के, ताकि आफ्नो कारणले अर्कालाई हार्मफुल नहोस्, मेरो कारणले कसैलाई पनि चित्त दुख्ने काम नहोस् भनेर एउटा पोजिटिभ विचार भएका व्यक्ति, मेरो कारणले सबैलाई राम्रो होस् भन्ने विचार भएका व्यक्ति 3 करोड नेपालीबाट खोज्यो भने हामीले डेफिनेटली पाइन्छ। त्यस्ता किसिमका व्यक्तिहरूलाई हामीले एक छतको मुनि लिएर आउन सकिन्छ। हेर्नुहोस् डेफिनेटली सकिन्छ। हेर्नुहोस् उनीहरूको दिमाग 3 करोड नेपालीबाट हामीले यस्तो व्यक्ति छान्न सकिन्छ। देशमा केही गर्न पाए हुन्थ्यो, देशलाई चेन्ज गर्न पाए हुन्थ्यो। म देशलाई संसारकै धनी देश बनाउन खोज्छु म भन्ने व्यक्ति जति पनि छन् त्यस्ता व्यक्ति हामीले छानौँ जो चाहिँ नि एटलिस्ट मास्टर डिग्री गरे होस्, फार साइटेड होस्, मल्टी डाइरेक्सनल थिङ्कर्स होस्, डिसिजन मेकर होस्, अलरेडी मोटिभेटर होस्। यस्तो किसिमको व्यक्ति हामीले छानौँ। छानिसकेपछि त्यो पनि 25 वर्षदेखि 35 वर्षभित्रको मात्र होस्। त्यस्तो व्यक्तिलाई हामीले छानिसकेपछि उनीहरूलाई चाहिँ हामीले ट्रेनिङ दिन सकिन्छ। यस्तो किसिमको ट्रेनिङ दिउँ। पहिले सुरु त लिडरसिप ट्रेनिङ दिउँ। लिडरसिप भनेको मिनिमम 1000 थरी 1000 थरी क्यारेक्टर हुन्छ। त्यसमध्ये मिनिमम 100वटा क्यारेक्टर त इन्जेक्ट गरिदिन्छौँ हामीले उनीहरूको सबकन्सियस माइन्डमा। 100वटा है। कसैले नबोलिदिनु होला, म्युट गरिदिनुहोस् बोल्नु छ भने। 100वटा क्यारेक्टर, 100वटा क्यारेक्टरिस्टिक यानि गुण, पोजिटिभ गुण, पोजिटिभ थिङ्किङ, एटिट्युड, 100वटा गुड एटिट्युड चाहिँ नि उनीहरूको सबकन्सियस माइन्डमा हालिदिन्छौँ हामीले, गुड एटिट्युड। त्यसपछि
कानुन सबै चेन्ज गर्नुपर्छ है तपाईहरुले। अब यो पुरानो कानुन है, यो 3टा कोड भन्छन् नि, यो 3टा कोडबाट सतर्क हुने जुन कानुनहरू छन्, अब त्यो त्यतापट्टि नजाउँ। यो जुन कानुन टोटली चेन्ज हुनुपर्छ। अब पुरानो शैलीमा हामी फर्किनुपर्छ। अहिले कसैले कसैलाई आरोप लगायो, मेरो पैसा खाइदियो अथवा चाहिँ यसले यो गर्यो भने मुद्दा गर्न जान्छन् नि, अदालत यस्तो किसिमको हुनु पर्यो कि दुईजनाले ठ्याक्क राख्यो, लाई डिटेक्टर लगाइदियो, गीता कुरान बाइबल यिनीहरूको पुस्तक अगाडि राख्यो र छोरालाई बोलाएर टाउकामा कसम खुवाउन लगायो। उसले कसम चाहिँ नि झुटो खाएको छ कि सत्य खाएको छ, लाई डिटेक्टरले पत्ता लगाउँछ। यसरी तुरुन्तै चाहिँ नि मुद्दा छिन्न सकिने टेक्नोलोजी हामीले अपनाउँ। हेर्नुहोस्, अनि हाम्रा जेलहरू, हाम्रा देशमा कुनै पनि जेल चाहिँदैन, सिर्फ सुधारगिरी चाहिएको छ। कसैले गल्ती गरेको छ भने च्याप्प समातेर सुधारगिरी, कसैले बाटोमा टायर बाल्यो ट्याक्कै समातेर सुधारगिरी, कसैले बाटोमा खक्क थुक्यो च्याप्प समातेर सुधारगिरी। सुधारगिरीमा चाहिँ उनीहरूले काम गर्न पाउँछन्, दिनभरि काम गर्न पाउँछन्, गाई चराउने, बाख्रा चलाउने, काउली गोड्ने कामहरू गर्न पाउँछन्। बिहान बेलुका मोटिभेसन स्पिच उनीहरूको सबकन्सियस माइन्डमा प्रोग्राम गरिदिन्छौँ। उनीहरूको चाहिँ नि त्यो दिमागमा चाहिँ नि ऱ्यान्डमली नबसेर त्यो उनीहरूको दिमाग चाहिँ नि सड्केका हुन्छन् नि। अब जस्तो नेगेटिभ सोच आउने हैन, कसैलाई चाहिँ यसो हेरिरहेछ भने नि गाला चड्काइदिनु जस्तो लाग्ने आउने, त्यस्तो किसिमको जे पाए उही शब्दले बोल्न मन लाग्ने, त्यो चाहिँ नि जम्मै त्यो ब्याड नेगेटिभ चिजहरू भरिएको सबै हामीले मेटिदिन सक्छौँ। बौलाइसकेको मान्छे, मर्न रेडी भइसकेको मान्छे, डिप्रेसनमा गएको मान्छेलाई पनि एनएलपी दिएर सबकन्सियस माइन्ड प्रोग्रामिङ गरिदिएर ठिक गर्न सकिन्छ। त्यस्तो किसिमको सुधारगिरीमा चाहिँ हामीले उनीहरूलाई राख्छौँ। 1000 जना होइन, 50,000 जना, 1 लाख जना अड्ने सुधारगिरीहरू ठाउँ ठाउँमा कालीकोट, हुम्ला, जुम्ला, गोसाइँकुण्ड जस्तो ठाउँमा राखिन्छ। हामीसँग टेक्नोलोजी छ जुन ठाउँमा चाहिँ 30,000 40,000 गाईहरू पाल्न सकिन्छ। हिमालमा पनि टेक्नोलोजी युज गरेर पाल्न सकिन्छ, नो प्रब्लम। अहिले टेक्नोलोजी युज गरेर हिमालमा पनि तपाईँको चाहिँ धान फलाउन सकिन्छ, हाइड्रोपोनिकबाट, एयरपोनिकबाट। त्यसकारण आजको दिन कुनै पनि अचम्मको दिन नै छैन। त्यसै गरी उनीहरूलाई चाहिँ हामीले आइटी एजुकेसनहरू टोटल्ली सिकाइदिन सकिन्छ। सोसल सेक्युरिटीको बारेमा सिकाउन सकिन्छ। सोसल सेक्युरिटी भनेको बुढेसकालमा कसरी राष्ट्रले सेवा गर्छ, बिरामी भयो भने सित्तैमा उपचार गरिदिन्छ, बच्चा बच्ची पायो भने सित्तैमा पढाइदिन्छ, एटिएममा पैसा सिद्धियो, बैंकमा पैसा सिद्धियो भने आफै नै गभर्मेन्टले थाहा पाएर हालिदिन्छ। यस्तो किसिमको सोसल सेक्युरिटी हुन्छ कि त्यो सोसल सेक्युरिटी अमेरिकामा पनि छैन। अमेरिकामा पनि छैन। अमेरिकामा त तपाईँले हेर्नुभयो भने लस एन्जलस, सान फ्रान्सिस्कोदेखि लिएर न्युयोर्क, म्यानहट्टनसम्म माग्ने देख्नुहुन्छ बाटोमा, नो सोसल सेक्युरिटी। त्यसकारण चाहिँ तपाईँको अमेरिकामा एउटा पनि माग्ने देख्न सक्नुहुन्न, भोलिको दिनमा एउटा पनि देख्न सक्नुहुन्न। त्यसै गरी हेल्थ सेक्युरिटीको कुरा गरिहालेँ मैले। काम इच्छा अनुसारको काम गर्न पाउने प्रावधान ल्याउन सकिन्छ हामीले। त्यसपछि नेसनल प्लानिङ कमिसन भन्छ हाम्रो देशको चाहिँ राष्ट्रिय योजना आयोग। राष्ट्रिय योजना आयोगमा त तपाईँको आर्किटेक्ट, इन्जिनियरहरू, फर्स्ट साइटेड व्यक्तिहरू बसेर 500 जना 1000 जना आर्किटेक्ट इन्जिनियर राखेर देशलाई कसरी बनाउने डिजाइन गरेर बस्छन्। त्यहाँ कसरी बोर्डर सिल्ड कसरी गर्ने, यी जम्मै प्लानिङहरू भइरहेको हुन्छ। त्यहाँ 24 घण्टा गएर यसो हेर्दाखेरि पनि ऊर्जा आउने, के केही गरौँ भन्ने भावना आउने, त्यस्तो किसिमको चाहिँ हुनुपर्छ भनेर। त्यसरी इन्टेलिजेन्ट सम्बन्धी अब कुरै नगरौँ, अब सबै कुरा गरेर साध्य नै छैन तपाईँको। त्यसै गरी पूर्व पश्चिम हाम्रो फैलिएको देश छ। उत्तरपट्टि हिमाल छ, दक्षिणपछि तराई छ। हिमाल सकिने बित्तिकै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी ताल बनाउन सक्छौँ। विचार शून्य व्यक्तिको लागि यो कुरो असम्भव लाग्ला, विचार शून्य व्यक्तिको लागि 100% असम्भव लाग्ला, तर फर साइटेड व्यक्तिको लागि मैले भनिहालेँ नि। त्यही भएर मैले अघि देखाएको 52 किलोमिटरको पुल समुद्रमा बनाइसके भन्छन्। हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पहाड सकिने बित्तिकै हामीले लेक बनाउन सकिन्छ, ताल बनाउन सकिन्छ। र पानीलाई कन्ट्रोल गरेर सिँचाइ गर्नु पर्ने, सिँचाइ गर्ने, ओभरफ्लो भयो भने मात्र पानी छोडिदिने। खोलामा पनि दुईतिर चाहिँ तपाईँको अग्ला पर्खाल लगाएर
पठाइदिन सकिन्छ हामीले आरामले, किनभने हामीसँग म्यान पावरको कमी छैन, म्यान पावरको कमी छैन। मिलिट्रीहरू पनि काम गर्न नपाएर बिचरा सकिनु भएको छ। उहाँहरू मिलिट्रीहरूलाई मात्र अहिले युटिलाइज गर्ने हो भने उहाँहरूले सुन्तलाको जङ्गल बनाउन सक्नुहुन्छ, लौसीको जङ्गल बनाउन सक्नुहुन्छ, अगरुडको जङ्गल बनाउन सक्नुहुन्छ, उहाँहरूले श्रीखण्डको जङ्गल बनाउन सक्नुहुन्छ र खोलाको दायाँ बायाँ जत्रोसुकै बाढी आए पनि बाढी जमिनमा नपस्ने किसिमका पर्खाल लगाउन पनि सक्नुहुन्छ उहाँहरूले। त्यसकारण म्यान पावरको कमी छैन। यसरी हामीले के गर्न सकिन्छ, के गर्न सकिन्छ। भोलिको दिनमा इन्डियाले बाटो रोकिदिनु भयो, बोर्डर बन्द गरिदिनु भयो भने पनि केही पनि प्रब्लम छैन। हामीसँग यस्ता टेक्नोलोजीहरू छन्। स्काई वॉकरकै टेक्नोलोजीबाट पनि तपाईँको टुकु हिँडेर सिल्क रोडबाट समुद्रमा पुग्न सक्छौँ हामी। इन्डियाले बाटो नदिए पनि केही पनि फरक पर्दैन। सिर्फ हामी युनाइटेड हुन जरुरी छ। त्यसकारण चाहिँ नि तपाईँहरूलाई इनर्जाइज दिनका दिन गर्दैछौँ भनेर उहाँहरूलाई यसरी यस्तो किसिमले चाहिँ प्लानिङ ट्रेनिङहरू हामीले चाहिँ यसरी दिएर देशलाई कस्तो बनाउने भन्ने कुरा हामीले गर्न सकिन्छ। अब टेक्नोलोजीकै कुरा गर्ने हो भने मैले पहिला पनि बोलेको थिएँ। अब आजभन्दा 30 वर्ष अगाडि म सिङ्गापुर जाँदाखेरि यस्तो किसिमको चाहिँ प्लेनमा जोडिने बङ्करहरू आउँथ्यो र चाहिँ प्लेनमा बाट ओर्लेर सिधै यहाँबाट हिँडेर हामी जान्थ्यौँ। भर्याङ राख्नु पर्दैन थियो। प्लेन आएपछि भर्याङ ल्याएर जोड्छ नि यहाँ, त्यो पर्दैन थियो। यो 30 वर्ष अगाडिको हो। यो आज हाम्रो देशमा एउटा पनि यस्तो किसिमको सिस्टम छैन। यो बनाउनु पर्यो भने एउटा ग्रिल पसलेर ग्रिल बनाउने मान्छे र साधारण एउटा इन्जिनियरले विदिन अ मन्थ जतिवटा पनि बनाउन सक्छ। यो सिम्पल चिज हो। यो यति चिज पनि हामीले गर्नलाई हामीलाई आइडियै छैन क्या। अनि फोहोर भनेको मोहर हो। हेर्नुहोस्, यो फोहोरलाई रिसाइक्लिङ गर्ने प्रपोजल मैले नै पनि धेरै वर्ष अगाडि धेरैचोटि प्रपोजल पेश गरेर लन्डनदेखि मान्छे बोलाएर हिमालय होटलमा चाहिँ सेमिनार गरेर फर्काउनु पर्यो लाचार भएर। किनभने प्रत्येक भनौँ न बाटोको फोहोर टिपेर त्यसको चाहिँ नि ब्रिकेट बनाउनु पर्छ कि टाइल बनाउनु पर्छ कि ग्यास बनाउनु पर्छ कि बिजुली बनाउनु पर्छ कि अथवा त्यसलाई सेपरेसन गरेर विभिन्न किसिमको मेटलहरू छुट्याउनु पर्छ। छुट्याइदिन्छु भन्दाखेरि पनि घुस दिनुपर्ने देश यो। यस्तो देश सम्झिँदाखेरि पनि विडम्बना लाग्छ। अब अर्को छ यो एचएचओ टेक्नोलोजी। एचएचओ टेक्नोलोजी मैले पानीले मोटर चलाएर हेरिसकेको छ ब्याङ्ककमा है। एचएचओ टेक्नोलोजी यो चाहिँ तपाईँको इलेक्ट्रोलाइजर भन्छ यसलाई। यसको सबै सिद्धान्त अहिले नखोलौँ। गाडी बनिसकेको छ हाइड्रोजनबाट चल्ने, एचएचओबाट चल्ने गाडी बनिसकेको छ अलरेडी। त्यसकारण अबको जेनेरेसन भनेको पानीले पनि मोटर चल्छ, पानीले रकेट चल्छ, नो प्रब्लम। त्यसकारण हामी अझ अगाडि जान्छौँ। यो जम्मै टेक्नोलोजी उनीहरूलाई सेयर गर्छौँ। यो फ्री इनर्जी हुन् यिनीहरू, फ्लाइहुल इनर्जी। हाम्रो एउटा डाँडाबाट अर्को डाँडामा पुरै डाँडा जत्रो फ्लाइहुल बनाएर हावाको वेगले घुमाइदिने हो भने कति बिजुली निकाल्न मिल्ला? कल्पना गर्नुहोस् तपाईँले। एउटा मोटरले एउटा फ्लाइहुललाई वहीँ घुमाएर लाइन झिक्दिसकेपछि कति बेर यो फेरि त्यही निक्लेको भोल्टेजले त्यही मोटरलाई फेरि दिने। यसरी रोटेसन हुनाले गर्दाखेरि यो भोल्टेज निस्केको हुन्छ। यसमा केही पनि जोडेको छैन। यो एकचोटि सुरुमा घुमाइदिएपछि यो आफै घुम्छ। त्यसपछि यो घुमेकोले भोल्टेज निक्लिन्छ। भोल्टेज निक्लेको भोल्टेजले फेरि त्यो मोटरलाई भोल्टेज दिएको हुन्छ। यो आफै भोल्टेज निक्लेको गर्छ। यो आफै भोल्टेज निक्लेको यसलाई फ्री इनर्जी भन्छ। यो पनि एउटा फ्री इनर्जी हो। डायोड हो। यो डायोड भनेको 4 रुपियाँ 5 रुपियाँले पाउने चिज हो। यो तार डायोड यति मात्र हो। यसबाट भोल्टेज निक्लिन्छ। यस्ता हजारौं टेक्निक छन् तपाईँको भोल्टेज निकाल्नको लागि। यी चिजहरू हामी सबै सेयर गर्छौँ। हेर्नुहोस्, हामीले हर्लिक्स बनाउन सकिन्छ। हामीसँग फर्मुला छ। हामी हर्लिक्स भन्दा पनि खतरा, हर्लिक्समा भएको भिटामिन भन्दा पनि डबल टेबर भिटामिन भएको हामीले चाहिँ तपाईँको यो यस्ता किसिमका चाहिँ सप्लिमेन्टहरू हामीले बनाउन सकिन्छ। हामीले मोटरसाइकल बनाउन सकिँदैन कि? नेपालीले अलरेडी बनाइसकेको छ। हेर्नुहोस्, गाडी इलेक्ट्रिक गाडी बनाउन सकिँदैन कि? यस्ता स्कुटर बनाउन सकिँदैन कि? अहिले यस्ता स्कुटर समेत बनिसकेका छन्। हेर्नुहोस्, दुनाबत्ता बनाउन सकिँदैन कि? यस्तो यो सिन्का, दाँत कोटाउने सिन्का पनि अहिले करोडौँको आउँछ। हेर्नुहोस्, बाहिरबाट लाज लाग्छ हामीलाई सुन्दाखेरि पनि। भन्सारले किन रोक्दैन यस्ता किसिमका चिजहरू? देशमा पाउने चिज त कमसेकम भन्सार बढाइदिनु नि यस्तो किसिमको चिजहरूलाई।
त्यसकारण यस्ता किसिमका चिजहरू प्रत्येक चिज बनाउन सकिन्छ। दाँत मान्ने ब्रुसदेखि लिएर मञ्जन पनि यस्तो किसिमको मञ्जन बनाउन सकिन्छ कि भाँचिएको दाँत पनि जोडिएर आउने त्यस्ता दबाई हामीसँग छ। हेर्नुहोस्, यस्ता यस्ता दबाई हामीसँग छन्, बताएर साध्य छैन। साबन, यस्ता यस्ता साबन बनाउन सकिन्छ। साबन बनाउनलाई सिर्फ सोप नुडल चाहिने हो। सोप नुडल बनाउने फर्मुला हामीसँग छ। सोप नुडल भइसकेपछि अम्बा हालिदिनुहोस्, अम्बाको साबन बन्छ। कागती हालिदिनुहोस्, कागती साबन। म्याउ हालिदिनु, म्याउको साबन बन्छ। निम हालिदिनुहोस्, निमको साबन बन्छ। यी टेक्निकहरू हामी सबै सिक्न सक्छौँ, प्रत्येक व्यक्तिहरूलाई। हेर्नुहोस्, त्यस कारण यी चिजहरू उनीहरूलाई सबै हजारवटा भन्दा बढी यस्ता ज्ञानहरू सिकाइदिन सक्छौँ हामीले। जस्तो ब्रिकेट बनाउने कसरी, ड्रोन बनाउने कसरी, ड्रोन एसेम्बल गर्ने कसरी, वाइन बनाउने कसरी, व्हिस्की बनाउने कसरी। जात्रापा खेती गर्यो भने तपाईँको डिजेल नै बाहिरबाट ल्याउनै पर्दैन। जात्रापा खेती गर्ने कसरी, जब खोलामा यसरी फालिदिएको हो जात्रापा खेती हुन्छ तपाईँको। यसै कति छ बताएर साध्य नै छैन। पाउडर दुध बनाउने कसरी सबै हामी सिकाइदिन सकिन्छ। दुध फाल्नै पर्दैन, दुध बिकेन भने पाउडर दुध बनाइदिनुहोस्, सिद्धो। त्यसै गरी यो अब कालो चाहिँ तपाईँको यो बेसार छ, त्यसको भ्यालु कति छ भन्ने कुरो युट्युबमा गएर हेर्नुहोस्। तपाईँको कालो हल्दी किलोको कति पैसा पर्ने छ, त्यो मसँग छ। जति चाहे पनि बिरुवा दिन सक्ने क्षमता मैसँग छ। हेर्नुहोस्, त्यस कारण चाहिँ यस्ता यस्ता किसिमका चिजहरू तपाईँहरूलाई बताएर साध्य छैन। अब त्यो कालो जुन बेसार छ, यार्सा गुम्बाको दाई भन्छन् कि त्यसलाई। तपाईँहरूले युट्युबमा हेर्नुहोस्, मैले भनेको भरमा मात्र नपत्याउनुहोस् तपाईँहरूले कुनै पनि कुरा। फन पार्क बनाउने कसरी, कस्तो किसिमले बनाउने, तपाईँको सोपिङ, घर घरमा अब सामान डेलिभरी गर्ने काम गर्ने कि कार्गोको काम गर्ने कि हजार कामहरू छ। पहिला सुरु चाहिँ हामीले उनीहरूलाई यस्तो किसिमको एनालाइसिस गर्छौँ, विदेशबाट के चिज आइरहेछ, विदेशबाट के चिज आइरहेछ, सबै चिज हामी रोक्न सक्छौँ, यिनै उत्पादन गर्न सक्छौँ। कसैले के भन्नुहुन्छ भने मेरो जग्गामा त बाँदर लाग्छ, के खेती गर्ने, बाँदर लाग्ने ठाउँमा कवास खेती गरिदिनुहोस् न। हाम्रो देशमा कवासको बिउ छरिदिया भरमा कवास उम्रिन्छ। कवास कति महँगो छ तपाईँहरूले हेर्नुहोस्, alibaba.com मा गएर हेर्नुहुन्छ कि त्यो इन्डिया ट्रेडमा गएर हेर्नुहुन्छ कति महँगोमा बिक्छ। त्यस कारण हरेक चिज हामीसँग सोलुसन छ। त्यस कारण हामी पहिले स्किल डेभलप गर्नु पर्यो, जान्नु पर्यो। अब अहिले बायोफ्लग फिस फार्मिङको कुरा आछ, थोरै दानाले पनि माछा म्याक्सिमम उत्पादन हुनेदेखि लिएर अब यी जम्मै चिजहरू हजार चिजहरू सिकाउन सकिन्छ। र हामीसँग टेक्नोलोजीको कमी छैन। हेर्नुहोस्, हामीसँग टेक्नोलोजीको कमी छैन। हामी रकेट उडाउन सक्ने टेक्नोलोजी पनि हामीसँग छ, स्याटेलाइट बनाउन सक्ने टेक्नोलोजी पनि हामीसँग छ। मसँग नहोला, तर माइक्रो कन्ट्रोलर डिजाइनिङ गर्ने पनि नेपाली मसँग छन् के। माइक्रो कन्ट्रोलर जुन सिपियु बनाउने कम्पनीमा पनि नेपाली नै छन्। हेर्नुहोस्, मेट्रो डिजाइन गर्ने पनि नेपाली छन्। हेर्नुहोस्, नासामा पनि नेपाली छन्। हेर्नुहोस्, रकेट डिजाइन गर्नेमा पनि नेपालीहरू त्यहाँ पुगेका छन्। त्यसकारण चाहिँ असम्भव भन्ने चिज केही पनि छैन। त्यसकारण चाहिँ हामीले सर्वप्रथम के गर्नु पर्यो त भन्दा ई गभर्मेन्ट्स भन्छ के, ई गभर्मेन्ट नै तपाईँको इलेक्ट्रोनिक हुनु पर्यो पहिले सुरु। त्यस सम्बन्धी हामीले चाहिँ जानकारी गराउँछौँ प्रचुर मात्रामा। जानकारी भइसकेपछि के हुन्छ त भोलिको दिनमा भन्छन् कुनै पनि बिजनेस कसले के गरिरहेको छ गभर्मेन्टलाई थाहा हुन्छ। कसैको महिनाको 1 लाख रुपियाँ भन्दा कम इन्कम छ भने उसले ट्याक्स तिर्नै पर्दैन। महिनाको 1 लाख भन्दा कम छ भने ट्याक्स तिर्नै पर्दैन। त्यो सिस्टम अटोमेटिकली आउँछ भोलिको दिनमा। नेसनल प्लानिङको मैले अघि पनि भने, नेसनल प्लानिङ गर्ने भनेको चाहिँ तपाईँको आफ्नो नातेदार फलानु ढिस्कानु झोला बोकेको मान्छेहरूलाई चाहिँ नि तपाईँहरूले चाहिँ नि अध्यक्ष उपाध्यक्ष राष्ट्रिय योजना आयोग जस्तो ठाउँमा पनि तपाईँको चाहिँ नि नातावाद कृपावादका मान्छेहरू बसेर देश डेभलप हुँदैन। हेर्नुहोस्, देश डेभलप हुनको लागि ओपन कम्पिटिसनबाट आएका व्यक्ति जसले चाहिँ नि 1000-2000 आर्किटेक्ट इन्जिनियरहरूलाई प्लान दिन सकोस्, योजना दिन सकोस्, डिजाइन गराउन सकोस् 3D एनिमेसनबाट, GIS प्रोग्रामबाट, त्यसै गरी चाहिँ तपाईँको अटोक्याडबाट प्रोग्राम दिन सकोस्, गराउन सकोस्, देशको स्याम्पल तयार गर्न सकोस्, रोजगार हजारौँ होइन लाखौँ रोजगार सिर्जना गर्न सकोस्, त्यस्ता व्यक्ति प्लानिङ कमिसनमा बसोस् देशमा। त्यसपछि गएर आज तपाईँको फेस एपको जमाना आइसकेको छ। 1000 जना मान्छे चाहिँ बोर्डरबाट आइरहेछ भने
फलानु फलानु आइरहेछ यो नामगेरा मान्छे आइरहेछ भनेर पत्ता लगाउन सक्ने सफ्टवेयर तयार भइसकेका छन्। बोर्डर सेक्युरिटीको कुरो मैले चाहिँ नि गरिसकेँ। ईश्वर पोखरेललाई फोन गरेर मैले चाहिँ उहाँले त उठाउनु भएन, उहाँको चाहिँ स्वकीय सचिवले उठाउनु भएको थियो। बोर्डर सिल्ड गर्नुपर्छ, काँडे तार पनि लगाउनुपर्छ र मैले जुन अघि न मेन्सन गरेको जुन खम्मा पिलर 500 को डिस्टेन्समा राख्न सकिन्छ त्यसैले मलाई कोअर्डिनेसन गर्नुहोस् तपाईहरुले। यदि तपाईहरुले बोर्डर सिल्ड गर्नु भएन, यदि तपाई राष्ट्रभक्त हो भने बोर्डर सिल्ड गर्नुपर्छ, यदि तपाईहरु राष्ट्रभक्त होइन भने तपाईहरुले बोर्डर सिल्ड गर्नुहुन्न। तपाईहरुले यदि बोर्डर सिल्ड गर्ने हो, इन्डियाबाट केही पनि पठाएन भने हामी आफै सेल्फ आत्मनिर्भर हुन्छौं। हामी मर्दैनौं। पेट्रोल यदि हाम्रो देशमा आएन, नो प्रब्लम। आज पेट्रोल जोगिएको छ, 50 लाख लिटरसम्म तेल बल्थ्यो एक दिनमा। कोरोनाले के घाटा लागेको छ र कति नै हाम्रो त्यो इम्पोर्टेन्ट काम थियो र गाडीमा घुइँ दौडिनको लागि। हेर्नुस्, त्यसकारण चाहिँ नि हामीले चाहिँ नि के छ त भन्नु, बोर्डर सिल्ड गर्नुपर्छ। त्यसपछि सोशल सेक्युरिटीका कुराहरू पढाउँछौँ हामीले। त्यसपछि बिजनेस, बैंक, ट्याक्सका कुराहरू सम्बन्धी पढाउँछौँ क्लियरली। आज चाहिँ तपाईको एउटा कम्पनी कसैले खोल्नु पर्यो भन्दैन, कम्पनी रजिस्टर्ड कार्यालयमा को वेबसाइटमा गएर रजिस्टर गरी हेर्नुस्, रेस्पोन्स नै गर्दैन। नाम एउटा माग्यो भने 4-5 दिनमा पनि आउँछ आउँदैन ठेगान छैन। लयर नै चाहिन्छ। किन चाहिन्छ लयर एउटा नाथे कम्पनी दर्ता गर्नको लागि? विदाउट एउटा नाम ठेगाना म यो गर्दैछु भने भरमा कम्पनी दर्ता हुनुपर्छ भोलिको दिनमा। यदि मेरो कम्पनी घाटा लागेको छ भने विदाउट पनिशमेन्ट, विदाउट जरिवाना मैले बन्द गर्न पाउनुपर्छ। मलाई घाटा लागेको छ, मेरो कम्पनी चलेको छैन, मैले ट्याक्स तिर्न सकिरहेको छैन भने त्यो कम्पनी खोल्नलाई चाहिँ जरिवाना। एउटा दिमाग भएको मान्छेले यदि चाहिँ उद्योग विभाग चलाउने हो भने यो देश कस्तो हुन्थ्यो होला। एउटा उद्योग विभागमा दर्ता गर्न जानको लागि लाइन हेर्नुस् त्यहाँ गएर कस्तो छ। त्यसकारण टोटल्ली बिजनेस स्टाइल टोटल्ली चेन्ज हुन्छ भोलिको दिनमा। ब्याङ्कहरू भोलिको दिनमा एटिएम कार्ड पनि चाहिँदैन, हाम्रो नोटहरू पनि चाहिँदैन। नोटलाई पनि तपाईको जम्मै ई ट्रान्सफरमा गर्न सकिन्छ। यदि बैंकमा पैसा चाहिएर गएर झिक्न गयौँ भन्दा पनि अथवा तरकारी किन्न गयौँ भन्दा पनि आँखामा रेटिना रिडरहरू राखिया हुन्छ। रेटिना हेर्ने बित्तिकै ओहो नमस्कार, हजुरलाई कति पैसा चाहियो? मलाई 1000 रुपैयाँ चाहियो। खुद्रको 1000 रुपैयाँ निक्लिने मेसिनहरू निस्किन्छन् भोलिको दिनमा। त्यसपछि गएर चाहिँ तपाईको ल एन्ड एजुकेसनका कुराहरू भनिहालेँ। हाम्रो देशमा जेल नै चाहिँदैन। यी कुराहरूलाई उनीहरूको चाहिँ दिमागमा सबकन्सियस माइन्डमा हालेर बिहानदेखि बेलुकासम्म उनीहरूलाई चाहिँ क्लास लिँदा कमान्डो ट्रेनिङदेखि लिएर सबै पर्फेक्ट बनाएको व्यक्ति जब हाम्रो एक्जामबाट पास हुन्छ, पास भइसकेपछि उनीहरूलाई दिल्लीको प्रगति मैदानमा लिएर गएर साल्सा डान्स गराइन्छ। कहिले साल्सा डान्सले कहिले नेपालको नक्सा बनाउँछन् त कहिले हिन्दी, इङ्ग्लिस, नेपालीमा स्पिच दिन्छन्। देश चलाउनको लागि देश चलाउन सक्ने व्यक्ति तयार गर्नुपर्छ विश्वका सबै देशहरूले। अब भारतले पनि गर्नुपर्छ। अब 130 करोड भारतवासीबाट छानिएका व्यक्तिलाई ट्रेनिङ दिएर देश चलाइयो भने कस्तो देश बन्छ होला, कस्तो देश बन्छ होला, कस्तो देश बन्छ होला भन्ने कुरो उनीहरूले स्पिचले बताउँछन्। हेर्नुहोस्, उनीहरूको स्पिचले बताउँछन्। यी सारा प्लानिङहरू यो अल्पाका भन्छ, यसको चाहिँ नि तपाईको ऊन कति फाइदा छ, लाखौं लाख फाइदा छ। यस्ता यस्ता किसिमका ज्ञानहरू हामी दिन्छौँ। हाम्रा हिमालमा चाहिँ तपाईको चाङ्रा पाल्नुको छ त यो पाल्न सक्नुहुन्छ तपाईले। त्यसैगरी बायोफ्लकका कुराहरू, यी सबै चिजहरू उनीहरूलाई यो फन पार्कहरू कसरी बनाउने, गोट फार्मिङहरू कसरी गर्ने, यो एडभेन्चर चाहिँ तपाईको चाहिँ यो ट्राभलहरू कसरी गराउने, यस्ता यस्ता किसिमका चिज हामीकामा पनि बनाउन सकिन्छ भन्ने कुराहरू सब उनीहरूलाई 1000 भन्दा बढी त इम्प्लोइमेन्ट जेनेरेट गर्ने आइडियाहरू हामीसँगै छ। त्यो सबै उनीहरूलाई दिएर पर्फेक्ट बनाएर पठाइन्छ हामीले। र त्यो प्रगति मैदानमा जब उनीहरूले स्पिच दिन्छन् पुरा विश्व हल्लिन्छ। विश्व हल्लिसकेपछि नेपाल त यसै हल्लिन्छ। उही पृथ्वीनारायण शाहले चाहिँ नि वरिपरिका चाहिँ नि सबै भनौँ न साना साना राज्यहरू लिइसकेपछि काठमाडौँ यसै हल्लिएको थियो नि। त्यसरी विश्व हल्लिसकेपछि नेपाल त यसै हल्लिन्छ। हेर्नुहोस्, भोलिको दिनमा यस्तो किसिमको हाम्रो क्याबिनेट सभासदहरू बसेर मिटिङ केही पनि गर्नु पर्दैन। सबै
त्यो सभासद हलमा त सिर्फ टिभी मात्र हुन्छ, बडा बडा 100 इन्च 200 इन्च 500 इन्च 1000 इन्चका टिभीहरू राखिया हुन्छ। सिर्फ सभासद हुन्छन्, आफ्नो ठाउँबाट बोल्छन् उनीहरूले। हेरी मेरो ठाउँमा त 5 वटा खोला थियो, सबै थुनिदिए। हेरी थुन्दाखेरि उतापट्टिको बस्ती चाहिँ डुबानमा परेको थियो, उनीहरूको जति जति जमिन डुबेको थियो त्यसको डबल जमिन दिएर माथितिर सार्दिएँ बस्ती त मैले। अहिले त माथि बस्तीको वरिपरि चाहिँ जम्मै बाटो बनाइदिएको छ, फुलै फुल लगाइदिएको छ, जात्रभा खेतीहरू गरिएको छ। ओहो, राराताल त मेरैमा परेको थियो। रारातालको चाहिँ तपाईँको 200 मिटरको वरिपरि जम्मै मार्बल ओछ्याएर मैले रेलिङ लगाइदिएको छ। अनि 1 किलोमिटर के अरे 100 मिटर भन्दा उतापट्टिको जग्गालाई चाहिँ प्लटिङ गरिदिएँ मैले। सम्झाउन जति सकेको जति सम्झाइदिएर प्लटिङ गरेर अहिले आनाको कति पैसामा कम्पिटिसन भएर बिग्रिरहेको छ। ओ नो, यस्ता यस्ता किसिमका स्पिचहरू आउँछन् भोलिको दिनमा। त्यस कारण जब हाम्रो देश चलाउनलाई कति व्यक्ति चाहिन्छ? 500, 1000 जति चाहिन्छ। अहिलेको चुनावले जति माग्छ त्यति दिउँला र उनीहरूको सबकन्सियस माइन्डमा हालिएको हुन्छ भोलिको दिनमा 77 वटा जिल्लामा 77 वटा सांसद भए पुग्छ। कुनै ट्रेड युनियन विद्यार्थी युनियन कुनै पनि चाहिँदैन, सब किक आउट हुन्छन्। 77 जना सांसद भए पुग्छ। यस्ता किसिमका नियम कानुन भोलि उनीहरूले 100% पारित गर्छन्। त्यस्ता किसिमका व्यक्ति हामीले बनाउँछौँ। यो चाहिँ नि भनेको लास्ट अप्सन हो। यो हाम्रो देशको लागि लास्ट अप्सन हो। यो जब हामीले विद्यार्थी अथवा चाहिँ क्यान्डिडेट तयार गर्छौँ, देश चलाउन सक्ने हामीले तयार गर्छौँ। तयार गरिसकेपछि प्रत्येक देशबाट फोन आउँछ। प्रत्येक देशका मान्छे त बाहिर छन् नि, घरमा त प्राय बुढाबुढी र परिवारहरू मात्र हुनुहुन्छ। प्रत्येक देशबाट फोन आउँछ जब चुनाव आउँछ, भोलि इलेक्सन आउँछ। आमा भोट कसलाई दिनुहुन्छ तपाईले? बाबु यसपालि त के हो कति पैसा हो, खरब छ हो नेताहरूसँग त। हामीलाई त चाहिँ नि 10 लाख बाँड्न आछ बाबु, अब तिनीहरूलाई नै दिनु पर्ला। होइन आमा, त्यो पैसा हाम्रै रगत र पसिनाबाट यिनीहरूले चाहिँ नि कमिसन तन्त्रबाट कमाएका पैसा हुन्। त्यो पैसा तपाईकै हो, पोल्टामा हाल्नुस् आमा, धर्म हुन्छ। भोट चाहिँ नि इन्टेलिजेन्टलाई दिनुस् आमा तपाईहरुले। यदि त्यो भोट चाहिँ नि इन्टेलिजेन्टलाई नदिकन तपाईले ती पहिलेकै पुरानो सोच, पुराना विचार, पुरानो अर्काको सिद्धान्तको खोल ओढेर आएका नेताहरूलाई भोट दिनुभयो भने मेरो मरेको अनुहार देख्नुहुन्छ तपाईले आमा, मरेको अनुहार देख्नुहुन्छ तपाईले। त्यसकारण भोट चाहिँ नि इन्टेलिजेन्टलाई दिनुस् आमा भनेर प्रत्येक देशबाट विदेशबाट फोन आइसकेपछि विदेशबाट बसेको छोराले बोलेको भनेको ती आमाको लागि ढुङ्गाको अक्षर हुन्छ र भोट इन्टेलिजेन्टलाई नै दिन्छन् उनीहरूले। 100% इन्टेलिजेन्ट नै आउँछन्। 25 वर्षदेखि 35 वर्षभित्रका र देश संसारकै धनी देश हुन्छ नै भएर देखाउँछ। किनभने यो समयको माग पनि हो। रोटिपिङ पनि माथि गएपछि तल झर्छ। दुःख पाउने पनि कति दुःख पाउने हामीले, दुःख पछि सुख। जस्तो सिकै कालो बादल मड्यारिएको चट्याङ लाइट आँधीबेरी त्रासपूर्ण अन्धकार रात औँसीको रात भए पनि भोलि सुनौला बिहानी अवश्य आउँछ। त्यस्तै अब देश चेन्ज गर्नु पर्यो भने यो आवाज प्रत्येक कलेजले, प्रत्येक स्कुलले यो आवाज फैल्याउन जरुरी छ। यहाँहरुको विश्वभरि जहाँ लिङ्क छ वहाँ चाहिँ सम्पर्क गरेर म कपिल सरलाई म लिएर आउँछु, कार्यक्रम राख्नु पर्यो भनेर यहाँहरुले कार्यक्रम अगाडि बढाउन सक्नुहुन्छ। र विश्वमा भोलि इन्डिया पनि यसै गरी इन्टेलिजेन्टले चलाउने हो भने आज भारतको कारणले गर्दाखेरि नेपाल रोएको छ, बङ्गलादेश रोएको छ, पाकिस्तान रोएको छ, चाइना रोएको छ, श्रीलङ्का रोएको छ। श्रीलङ्काका व्यक्तिले त तपाईको राजीव गान्धीलाई यसरी चाहिँ तपाईको ढाडमा हानेकै छ। त्यसकारण चाहिँ नि भोलि त्यही भारत इन्टेलिजेन्टले चलाउने हो भने हामी विदाउट ह्यासल गाडी लिएर कन्याकुमारी पनि जान सक्छौँ। कुनै पुलिसले दुःख दिँदैन। आज भारतमा काम गर्न जानु हुने तपाईको गोर्खा सैनिकहरू बिचरा
दसैँमा घर आउँदाखेरि नाङ्गे झार पारेर लुटेको छ, नाङ्गे झार पारेर कट्टु र गन्जी लाएर पठाएको छ। दसैँमा चाहिँ दसैँ मनाउन आउँदाखेरि बाटोमा लुट दिन्छन्। आज भारत 32 करोड भन्दा बढी माग्ने छन्। नेपालमा पनि माग्ने देख्नुभयो भने धेरै जसो इन्डियन नै माग्ने देख्नुहुन्छ तपाईले। इन्डियामा 70 करोड भन्दा बढी व्यक्ति दुखी छन्। यदि त्यो भारत इन्टेलिजेन्टले चलाउने हो भने त्यो भारत कस्तो हुन्छ कल्पना पनि गर्न सकिँदैन। त्यति डेभलप्ड कन्ट्री हुन्छ भोलिको दिनमा। त्यसकारण यो आवाज विश्वभरि नै आज विश्वमा 100 भन्दा बढी देश नेता पीडित छ। त्यसकारण अब देश नेताले बनाउने होइन, अब देश इन्टेलिजेन्टले चलाउनु पर्छ। त्यो पनि ट्रेनिङ प्राप्त इन्टेलिजेन्टले देश चलाउनु र खलासीले गाडी चलाउनु एउटै हो। बिचारो चलाउनु त चलाउँछ, रहर त गर्छ, साफ रहर गर्छ। ड्राइभर नभएको बेलामा बिचरा स्टार्ट गरेर हिँडाउन खोजिहाल्छ, किनभने त्यो ड्राइभरको सिटमा बस्नलाई यति मजा आउँछ। त्यस्तै हाम्रो देश चलाउने मान्छेहरूलाई देश चलाउने सिटमा पनि बस्न त्यति मजा आउँछ। हामीले ट्रेनिङ दिएका व्यक्तिहरू सायद देश चलाउने सिटमा बस्न पनि खोज्दैनन्। मन्त्री प्रधानमन्त्रीहरू अरू व्यक्ति टेक्नोक्राट्सहरूलाई बनाउन सक्दैन, आफू बन्दैन होला सायद। त्यसकारण अब म प्रसङ्ग चेन्ज गर्छु। यो लाइफ यदि तपाईले चिन्न भयो भने यो मानव शक्तिको पराकाष्ठ मैले अघि पनि भने एउटा कम्प्युटरकै कुरा गर्ने हो भने एउटा कम्प्युटरले दूरसञ्चारमा राखिएको कम्प्युटरले करोडौं करोड कनेक्सन एट ए वान टाइम गर्न सक्छ। मैले गरेको फोन सरकोमा जोडिदिने, सरले गरेको फोन अर्कोमा जोडिदिने, लाखौं लाख करोडौं कनेक्सन एट ए वान टाइम सिमिल्टेनियसली जोडिदिन सक्छ। त्यो ठाउँमा हजुरकै ल्यापटप लगाएर जोडिदियो र त्यहाँको ग्याजेट र सफ्टवेयर हालिदिने भने हजुरकै ल्यापटपले पनि त्यो काम गर्छ। तपाईको पैसा आइपियो, तपाईको पैसा सिद्धियो। दिस कल क्यानट कनेक्सन, सर्किटको अभावले गर्दा फिल्म पनि हेरिराख्नुहोस् त्यही कम्प्युटरमा, तास पनि खेलिराख्नुहोस्, नो प्रब्लम। सबै काम एट ए वान टाइम सिमिल्टेनियसली गर्न सक्छ। त्यो कम्प्युटर भित्र हुन्छ एउटा सानो आर्टिफिसियल इन्टेलिजेन्स, सीपीयू भन्छ त्यसलाई। जस्तो i7 सीपीयू तपाईले राखेको छ भने त्यो सीपीयू 64 वटा सीपीयू राख्नुभयो भने बल्ल त्यो सुपर कम्प्युटर बन्छ। सुपर कम्प्युटर भन्दा पनि कति लाख गुणा ठुलो छ यो हाम्रो कम्प्युटर। प्रत्येक व्यक्तिसँग छ, आजसम्म कसैलाई पनि थाहा छैन। हेर्नुहोस् त्यो कम्प्युटर हामीसँग छ। पृथ्वीमा चाहिँ तपाईले एक दाना स्याउको गेडा रोपिदिनु भयो भने यदि फर्टाइलाइन पायो भने त्यो एक दानाले चाहिँ रुख भएर देखाइन्छ र हजारौं हजार दाना दिन्छ। त्यस्तै हाम्रो दिमागमा कुनै चीज रोप्नुभयो भने एक दाना रोप्नुभयो भने कति अरब खरब दाना दिन्छ आजसम्म कसैलाई पनि थाहा छैन। त्यस्तो फर्टाइल लाइन भएको जमिन हामीलाई भगवानले उपलब्ध गराएको छ। हेर्नुहोस् त्यसकारण हामीले यो लाइफलाई अर्डिनरी लाइफमा लैजाने कि एक्स्ट्रा अर्डिनरी लाइफमा लैजाने, कतापट्टि लैजान खोज्छौँ त अब हामीले, यो चाहिँ नि हाम्रै हातमा छ। त्यसकारण यदि हामीले हाम्रो लाइफलाई चेन्ज गर्ने हो भने त्यो ज्ञान लिन आवश्यक छ। ज्ञान बिना केही पनि हुनेवाला छैन। ज्ञान बिना केही पनि हुँदैन। हेर्नुहोस् अहिलेसम्मको ज्ञान के छ त भने भात खानको लागि इन्जिनियर पास गर्नुपर्ने, देश बनाउनलाई होइन। गाडी चढ्नको लागि डाक्टर पढ्नुपर्ने, भात खानको लागि डाक्टर हुनुपर्ने नो। एउटा दुलै राम्रो दुलै बे गर्नको लागि इन्जिनियर डाक्टर पढ्नुपर्ने। तर देश बनाउनको लागि, समाज चेन्ज गर्नको लागि भन्ने हाम्रो एजुकेसनमै छैन। त्यसकारण यो एजुकेसन, यो ज्ञान, यो चाहिँ नि ज्ञान हामी सबैले लिन जरुरी छ। तपाईको कुनै पनि ज्ञान लिने भनेको हाम्रो दिमागमा प्लान्टिङ गर्ने हो। प्लान्टिङ गरिसकेपछि जे प्लान्टिङ गर्नुभयो भने पनि, जे सिकै सोच्नु भयो भने पनि, जे चाहनुहुन्छ तपाईले त्यो पाउन सक्ने क्षमता प्रत्येक व्यक्तिसँग छ। त्यो चाहिँ नि हामीले माइन्ड पावर प्रोग्रामिङको वर्कसप हामीले गराउँछौँ। त्यो वर्कसप लिइसकेपछि तपाईको फिलिङ यस्तो आउँछ, यो तपाईँ हुनुभयो भने तपाईँ भन्दा ठुलो यो संसारमा कोही पनि छैन। यो तपाईँ हो, यो भन्दा ठुलो
यो भन्दा ठुलो तपाईँ भन्दा ठुलो संसारमा कोही पनि छैन। त्यो तपाईँ बन्न सक्नुहुन्छ भोलिको दिनमा। यु आर ग्रेट। तपाईले नै यो विश्व ब्रह्माण्ड सृष्टि गरेर बस्नु भएको छ। त्यसकारण चाहिँ यो पोजिसनमा पुग्न तपाईँ डेफिनेटली सक्नुहुन्छ भोलिको दिनमा। 100% सम्भव छ। यसको लागि अब के गर्ने त तपाईले? के गर्ने त भन्दाखेरि यो प्रोग्राम यदि तपाईले प्रत्येक व्यक्तिले तपाईले गर्न चाहनुहुन्छ भने प्रत्येक ठाउँमा, चाहे देश यो देशमा होस्, चाहे विदेशमा होस्, चाहे जापानमा बस्नुहुने व्यक्तिले होस्, प्रत्येक व्यक्तिले यो प्रोग्राम तपाईहरुले आयोजना गर्न सक्नुहुन्छ, चाहे स्कुलमा चाहे कलेजमा। यो सिक्नको लागि आज तपाईले सबकन्सियस माइन्ड प्रोग्रामिङ मात्र सिक्न जानुभयो भने पनि नेपालमा त मैले देखेको छैन। इन्डियातिर 50,000 60,000 आइसी तिरेर यहाँबाट गएर सिकेर आएको चाहिँ देखेको छु मैले। त्यसैगरी रेकी सिक्न पर्यो भने 10,000, टीएम सिक्न पर्यो भने 10,000, त्यसैगरी सुदर्शन चक्र सिक्न पर्यो भने त्यसले 5-6,000। त्यसैगरी चाहिँ तपाईको अब विभिन्न किसिमका अरू पनि छन्। तपाईको डाइनामिक मेडिटेसन देखि लिएर विपस्सिना देखि लिएर विभिन्न छ तपाईको। यहाँ के छ त भने 99.9% जति पनि गुरुहरू हुनुहुन्छ उहाँहरूलाई गड भनेको नै थाहा छैन, देवता भनेको नै थाहा छैन, ब्रह्माण्ड इन्टेलिजेन्ट भनेको नै थाहा छैन, ब्रह्माण्ड इन्टेलिजेन्ट भनेको नै थाहा छैन। त्यसकारण चाहिँ हामीले यदि थाहा नपाइकन, जस्तो तपाईँ घरबाट निस्किनुहुन्छ, तपाईको जाने ठाउँ डेस्टिनेसन क्लियर छ, म फलानुको घरमा जान्छु भन्ने क्लियर छ भने तपाईँ त्यो घरमा पुग्नुहुन्छ। यदि तपाईले त्यो घरमा पुग्छु भन्ने अथवा कलेजमा जाँदैछु भन्ने तपाईको प्लानिङ नै छैन भने घरबाट निक्लेर कहाँ पुग्नुहुन्छ? त्यसैले मेडिटेसन किन गर्ने भन्ने नै थाहा छैन, तर मान्छेले मेडिटेसन गरिरहेका छन्। मेडिटेसन धेरै गरेका मान्छे हेर्नुभयो भने साइको खालको देखिन्छ, एकोरो खालको देखिन्छ। म जस्तो ठुलो भयंकर ठुलो कुरो बुझ्ने मान्छे कोही पनि छैन भन्न ठान्नुहुन्छ। अनि पण्डित दुई किसिमको हुन्छ। एउटा चाहिँ तपाईको सुगा भनेको चाहिँ नि यति पेजमा फलानुले यो भनेको छ भनेर बुर्लुक्क उठेर भन्ने, यति पेजमा यति लाइनमा यो भनेको छ, ती हुन् सुगा। त्यो सुगाको कुरा सुनेर केही पनि काम छैन। हामीहरूले ज्ञान लिएर एनालाइसिस गरेर बताउन सक्ने क्षमता भएको गुरु हुनुपर्छ, जसले चाहिँ तपाईको साइन्सको टेक्नोलोजीमा नानो टेक्नोलोजी, गड पार्टिकल, त्यसपछि गएर चाहिँ तपाईको इन्टेलिजेन्ट, आर्टिफिसियल इन्टेलिजेन्टदेखि लिएर सबै कुरो बुझेको, डिएनए आरएनए जम्मै कुराहरू बुझेको र चाहिँ नि स्पिरिचुअलमा पनि धर्म भन्ने बुझेको। यहाँ धर्म भन्ने बुझ्ने मान्छे कमै छ। धर्म भनेको जम्मै पोलिटिक्स हो। हेर्नुहोस्, पोलिटिक्स हो। पोलिटिक्स कसरी हो भने प्रत्येक कुराको पछाडि एउटा अर्थ लगाएर उनीहरूले एउटा सिस्टम बनाएको हो मान्छेलाई ट्र्याकमा लिएर आउनको लागि। जस्तै भनौँ न, मरेको मान्छेले छुनु हुँदैन। किन छुनु हुँदैन भने प्राय मान्छे मर्ने भनेको रोग लाग्ने बित्तिकै त्यसको वरिपरि भाइरस हुन्छ। त्यसैले मान्छेलाई मरे मान्छेलाई बोकेर गइसकेपछि त्यसलाई छुनु हुँदैन र त्यो मान्छे क्वारेन्टाइनमा बस्नुपर्छ 13 दिन। यस्तै किसिमले चाहिँ मान्छेहरूले एउटा नियम बनाएको छ। जस्तो अब चाहिँ मान्छेहरू अब यो सम्बन्धी अब धेरै कुरा नगरौँ। अब यो सम्बन्धी बताएर साध्य छैन, दिनभरि बताए पनि नसकिने कुराहरू छन्। त्यसपछि हामीले चाहिँ अब मेन गर्नुपर्ने भनेको हाम्रो ब्रेनलाई एउटा एक्टिभेट गर्न सकिन्छ। एक्टिभेट गरेपछि जस्तो म यहाँ बसिरहेको छु, उताबाट मलाई कसैले चाहिँ नि इन्फर्म गरेर बोलाइरहेछ, सम्झिरहेछ, मलाई अमेरिकाबाटै कसैले सम्झिरहेछ भन्दा पनि, अथवा जापानबाट मलाई कसैले सम्झिरहेछ भने मलाई अन्तर्बोध हुन्छ। मेरो पिनल ग्ल्यान्ड यानी मेरो थर्ड आई एक्टिभेट भयो भने। त्यसरी सबकन्सियस माइन्डमा प्रोग्रामिङ गर्न जान्नुपर्छ। तपाईँ के चाहनुहुन्छ लाइफमा भन्ने कुरो पहिले सुरु त्यो क्लियर हुनु पर्यो। त्यो प्रोग्रामिङ गर्न जान्नुभयो भने, जस्तो कसैको हेल्थ खराब हुन्छ, यो हेल्थ चाहिँ तपाईँलाई कस्तो किसिमको हेल्थ चाहियो, तपाईँको शरीर कस्तो किसिमको चाहियो, अनुहारको तेज कस्तो चाहियो तपाईँलाई, तपाईँले प्रोग्राम गर्न सक्नुहुन्छ। तपाईँको दिमाग कस्तो चाहियो, तपाईँ आजको दिमाग भन्दा कति गुणाले तपाईँको दिमाग बढाउन चाहनुहुन्छ। इन्टेलिजेन्ट हुनुपर्छ।
सम्झिन सक्ने कोही कोही मान्छे कस्तो सम्झिन सक्ने कस्तो बौद्धिक रहेछ सम्झिन सक्दैमा त्यो मान्छे बौद्धिक हुँदैन इन्टेलिजेन्ट भनेको लजिक लगाउन सक्ने यसो गर्ने यसो गर्ने यसो गर्ने हजारौँ हजार लजिक लगाउन सक्ने इन्टेलिजेन्ट हामी हुन सकिन्छ मेडिटेसन गर्ने भनेको इन्टेलिजेन्ट हुनको लागि रिसर्च गर्न सक्ने हुनको लागि जब त्यो व्यक्ति रिसर्च गर्न सक्ने हुन्छ उसले 4वटा 5वटा 7वटा रिसर्च गरेर प्याटेन्ट राइट लिन सक्छ अमेरिकामा यस्ता यस्ता ऋषि छन् रिसर्च गर्न सक्ने भएपछि त्यो मान्छे ऋषि हुन्छ बल्ल रिसर्चबाट ऋषि यस्ता ऋषि छन् 6 डाइमेन्सनसम्म पुगिसकेका जसले चाहिँ तपाईँको 40वटासम्म प्याटेन्ट राइट लिएको छ अनुसन्धान गरेर त्यस्ता त्यस्ता ऋषिहरू अमेरिकामा मैले देख्न पाएको छु यहाँहरूले पनि त्यो साइकोडेलिक मेडिटेसन भनेर हेर्न सक्नुहुन्छ तपाईँले उसले 40वटा तपाईँको चाहिँ नि के अरे प्याटेन्ट राइट लिएको छ त्यसै गरी अर्को छ मनी कसैले पैसा कमाउन मन लाग्छ लाइफमा पैसा कमाउने कसरी पहिले त त्यो थाहा हुनु पर्यो नि पैसा यसरी कमाउने भन्ने थाहा भइसकेपछि पैसा कमाउने हजारवटा लाखवटा वेहरू छ पैसा कमाउनको लागि मल्टिपल इन्कम सोर्स बनाउनु पर्यो पैसा कमाउनको लागि के काम गर्ने हो त्यो कामको स्किल डेभलप गर्नु पर्यो दिनको एउटा स्किल सिक्यो भन्दा पनि महिनामा 30वटा स्किल सिकिन्छ एक वर्षमा 365वटा स्किल सिक्न सकिन्छ मान्छेले त्यसैले हामीले इन्कमको बाटो कतिवटा बनाउने भन्ने कुरा हामीले तय गर्नु पर्यो तय गरिसकेपछि के हुन्छ त भने यसो उसो गर्दा गर्दै दिन गइरहेको हुन्छ केही पनि नगरिकन त्यो काम गर्नको लागि ऊर्जा चाहिन्छ त्यो ऊर्जा दिने भनेको सबकन्सियस माइन्ड प्रोग्रामिङ हो त्यसैले हामीले पैसा कमाउनु छ भन्दा पनि सबकन्सियस माइन्ड प्रोग्रामिङ गर्ने हो त्यसपछि अबन्डेन्ट ह्याप्पिनेस लाइफमा चाहिँ एकदम लङ टर्म ह्याप्पिनेस पाउनु छ भन्दा पनि हामीले चाहिँ सबकन्सियस माइन्ड प्रोग्रामिङ गर्ने हो यदि हामीहरू कस्तो हो भने एउटा फलामलाई चुम्बकले छोयो भने त्यो फलाम चुम्बक बन्छ त्यस्तै हाम्रो पनि के छ त भने औरा शक्ति अहिले त डिओसीबाट तपाईँले क्यामेराले फोटो खिच्न सक्नुहुन्छ हाम्रो वरिपरिको त्यो औराहरू देख्न सकिन्छ म्याग्नेटिक फ्लक्सहरू हाम्रो देख्न सकिन्छ त्यसकारण हामीले भित्रदेखि कसैलाई चित्त दुखायौँ भने कसैलाई हामीले भित्रदेखि चित्त दुखाएर सराप्यौँ भने त्यो मान्छेलाई अवश्य लाग्छ हेर्नुहोस् अवश्य लाग्छ हेर्नुहोस् तपाईँको त्यो व्यक्तिलाई त्यो व्यक्ति कसैलाई चित्त दुखाएको छ उसले तुरुन्तै महसुस गरेर सबकन्सियस माइन्ड प्रोग्राम गरेन भने उसको कुल नै नासिन्छ छोरा मर्ने छोरीहरू मर्ने छोरा क्यान्सर हुने छोरो पातके हुने अर्काको स्वास्नी लिएर जाने गजडी हुने यस्तो किसिमको सन्तान दर सन्तान नासिन सक्छ ऊ पनि दुःख बिहान बेलुका राति काँडामा जति पैसा भए पनि तपाईँको काँडामा सुतेको जस्तो हुन्छ त्यसकारण चाहिँ नि त्यो व्यक्ति यदि ऊ डिप्रेसनमा गएको छ श्रीमती डिप्रेसनमा गएको छ अथवा छोरछोरी डिप्रेसनमा गएको छ एकदम दुःख छ घरमा सधैँ झै झगडा भइरहेको छ त्यस्ता व्यक्तिले के गर्नु पर्यो त सबकन्सियस माइन्ड प्रोग्रामले सिक्नु पर्यो सिकेर घरको व्यक्तिहरूलाई सिकाउनु पर्यो र कताबाट तपाईँको चाहिँ नि नेगेटिभ भाइब्रेसन आइरहेछ जस्तो मैले जानेर नजानेर संसारमा कुनै पनि व्यक्तिले म चोर हुँ म डाका हुँ म अर्काको सम्पत्ति लुटेर म धनी हुँ भनेर कसैले पनि सोचे हुँदैन परिस्थिति परिबन्धले गर्दाखेरि कोही मान्छे चोर हुन्छन् कोही डाका हुन्छन् कोही फटा हुन्छन् कोही लुच्चा हुन्छन् त्यो भएको छ भन्दा पनि यदि आफूले महसुस गरेर उसले सबकन्सियस माइन्ड प्रोग्राम गर्यो र त्यो आएको ब्लकेज जम्मै देख्छ फेरि उसले कहाँबाट यो ब्लकेज आएको छ प्रगति गर्नको लागि लाइफमा अब्स्टकल भएको छ जम्मै ब्लकेज देख्छ र यो ब्लकेजलाई रोक्न पनि सक्छ यो सबकन्सियस माइन्ड प्रोग्राम गरिसकेपछि यो प्र्याक्टिकल वर्कसप भनेको यस्तो किसिमको चाहिँ नि पावरफुल हो अब यसले अब के गर्न मिल्छ भन्ने कुरो अब बताएर साध्य नै छैन कसैलाई लिडरसिप हुनु पर्यो नो प्रब्लम ऊ खतरा लिडरसिप हुन सक्छ भनौँ न यहाँ लेखेका जति पनि कुराहरू छ नि कोही अब एकदम हडबडी छ धैर्यता छैन प्यासेन्ट हुन चाहन्छ ऊ प्यासेन्ट हुन सक्छ त्यसै गरी चाहिँ तपाईँको कसैको प्रेस्टिज नै छैन जहिले पनि जिन्दगीभरि नै अर्काको अपहेलित भइरहेछ मलाई चाहिँ मेरो पनि प्रेस्टिज भएदेखि हुन्थ्यो सबैले चाहिँ चिनेदेखि हुन्थ्यो कसैले चाहिँ प्रशंसा गर्दै हुन्थ्यो जस्तो लाग्ने छ भने डेफिनेटली सबैले ओहो यार त्यो मान्छे त साँच्ची नै मलाई त लागेको थियो त्यो मान्छे एक दिन बन्छ भनेर त्यो
अवश्य आउँछ। सक्सेस हुनेदेखि लिएर बहादुर हुनेदेखि लिएर भनौँ न नयाँ नयाँ आइडिया क्रिएटर हुनेदेखि लिएर जे पनि एकदम बोल्ड डिसिजन गर्न सक्ने, एकदम भित्र एकदम स्ट्रङ हुने, हेल्दी हुने र भगवानसँग जोड्न पनि सकिन्छ। आफूले आफूलाई भगवानसँग जोड्न सकिन्छ र भगवानलाई चिन्न सकिन्छ। भगवानलाई तपाईले जुन दिनमा वर्कसपमा बस्नुहुन्छ त्यो दिनदेखि तपाईले भगवानलाई डाइरेक्ट हेर्न सक्नुहुन्छ, नो डाउट। चाहे तपाईको कुरान पल्टाएर चाहिँ तपाईले एनालाइसिस गरेर हेर्नुहोस्, चाहे बाइबल पल्टाएर एनालाइसिस गर्नुहोस्, चाहे गीता पल्टाएर गर्नुहोस्, गायत्री मन्त्रले नै भनिदिएको छ यही हो भगवान भनेर त्यही बताइदिने हो। मैले भगवान देखाइदिने हो। भगवान तपाईँ देख्न सक्नुहुन्छ, तपाईले महसुस गर्न सक्नुहुन्छ, भगवानलाई कल गर्न सक्नुहुन्छ, इनर्जी तपाईले चाहिँ नि ल्याउन सक्नुहुन्छ, आफ्नो हातलाई तताउन सक्नुहुन्छ, रनन्न यो हात तताउने कि यो हात तताउने, कसैलाई हिलिङ गर्न सक्नुहुन्छ मजाले। त्यो वर्कसपबाट हुन्छ नि यी चिजहरू। त्यसपछि गएर भगवानसँग लिङ्क गर्ने भइहाल्यो। आफ्नो स्वास्थ्य कस्तो बनाउन चाहनुहुन्छ, खुसी कस्तो बनाउन चाहनुहुन्छ, यी सबै चिजहरू तपाईको वर्कसप पछि प्राप्त हुन्छ। यो वर्कसप गर्ने व्यक्तिहरूको तपाईको इन्ट्र्याक्सन अरू अब सयौं व्यक्तिले यो वर्कसपमा बसेका छन्। अमेरिकामा बस्ने विदेशी अमेरिकन डक्टरदेखि लिएर नेपालीहरूको चाहिँ नि त्यो प्रतिक्रिया तपाईले कपिल पौड्याल भनेर तपाईले युट्युबमा हान्नुभयो भने त्यो वर्कसप लिने व्यक्तिहरूको प्रतिक्रिया तपाईहरुले सुन्न सक्नुहुन्छ। उहाँहरूले मुखले मात्र मलाई ठिक पार्नलाई भनेको हो कि भित्रदेखि बोलेको हो, तपाईहरुले हेर्दाखेरि नै थाहा हुन्छ। त्यसरी हामीले टेलिकाइनेसिस सिक्ने कि वाट एभर यु वान्ट, त्राटक सिक्ने कि हैन। तपाईको टेलिकाइनेसिस भनेको हातले यसो गरेर त्यो अगाडि भएको कुनै पनि चिजलाई हिलाउन सक्नुहुन्छ तपाईले। त्यो हाउ टु लर्न टेलिकाइनेसिस भनेर अहिले त युट्युबले पनि सिकाउँछ तपाईलाई। तर प्र्याक्टिकल भनेको प्र्याक्टिकल हो। त्यसकारण चाहिँ नि लिङ्क विथ गड भनेर मैले जुन भने भगवानसँग साँच्चै नै लिङ्क कसरी गर्ने त भन्ने टेक्निक हुन्छ। मैले भने नि जस्तो तपाईँ क्याम्पस जाने भनेर प्रोग्राम गर्नु भने क्याम्पस पुगिन्छ भने जस्तै तपाईसँग गडलाई जोड्ने टेक्निक नै छैन, आधार नै छैन, तपाईको प्रोग्राम नै छैन भने कसरी जोडिन्छ? जोड्न गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ है, धेरै नै गाह्रो हुन्छ। त्यसकारण चाहिँ फास्ट ट्र्याकमा जोडिनु छ भने यहाँहरूले चाहिँ नि माइन्ड पावर वर्कसपमा बसेपछि तपाईहरुले मजाले जोडिन्छ। त्यसपछि अर्को चाहिँ तपाईको डिएनए प्याटर्न। डिएनए प्याटर्न भन्ने चाहिँ तपाईको एउटा यस्तो चाहिँ तपाईको डरलाग्दो कुरो हो। मान्छेको दिमागमा जन्मजातै हुन्छ कि तथा इन्ट्युसन पनि भन्छ। जस्तो एउटा बाछो जन्मियो भने हो नि, आमाको थुन कहाँ छ भनेर उसलाई कसैले सिकाउनु पर्दैन। थुनमा यसरी गएर मजाले त्यो थुनमा गएर पत्ता लगाएर ठ्याक्क दुध खान थालिहाल्छ। त्यस्तै हाम्रो यो शरीरको जुन डिएनए प्याटर्नमा बसेको हुन्छ, झननन्न रिसाउने, सन्किने, अर्कालाई चाहिँ नि अर्काको देखि नसहने, अर्काले राम्रो भयो भनेपछि त एकदम गाह्रो भएर आउने, त्यो डिएनए प्याटर्नमा उनीहरूको चाहिँ त्यो बसेको एउटा रोग हो, एउटा क्यान्सर हो। त्यो अर्काको प्रशंसा गर्नै मन नलाग्ने, कसैले घर बनायो भने भन्ने बित्तिकै टननननन एकदम रिस उठेर आउने, प्रगति केही हुन लाग्यो कसैको भन्छ रिस उठ्ने। अब प्राय गरेर यो सासू बुहारीको चाहिँ नि बसेको हुन्छ, नन्द भाउजूको बसेको हुन्छ, त्यो डिएनएमै बसेको हुन्छ। त्यो कसैले चाहिँ सासू जति राम्रो हुन्छ त्यस्तो हुँदैन भने पनि भनक्क आइहाल्छ त्यो। यी चिजहरू सबै यो सबकन्सियस माइन्डको थ्रुबाट, एनएलपीको थ्रुबाट हामीले डिसमिस गर्न सकिन्छ र आफ्नो एटिट्युडलाई पनि चेन्ज गर्न सकिन्छ। त्यो डिएनए प्याटर्नलाई नयाँ प्याटर्नको रूपमा डेभलप गर्न सकिन्छ। कसैलाई कस्तो हुन्छ भने तपाईको बेलुका भएपछि डर लाग्ने, एकदम डर लाग्ने, म त मर्छु कि क्या हो, म त मर्छु कि क्या हो, अब मर्छु, म मर्ने भएँ भनेर अब म यति दिनपछि मर्छु, अब भएबाट कुरो कसलाई भन्ने हो, त्यस्तो समेत सोच्ने व्यक्तिहरू, डिप्रेसनमा गएका व्यक्तिहरू अथवा टाइममा हात धोइराख्नु पर्ने व्यक्तिहरू, विभिन्न किसिमका समस्याग्रस्त व्यक्तिहरू, यस्ता किसिमका व्यक्तिहरूलाई पनि हामीले डिएनए प्याटर्न चाहिँ नि चेन्ज गर्न सकिन्छ। त्यसरी गड पार्टिकलको बारेमा तपाईहरुलाई थाहा हुन्छ। एनएलपीको बारेमा, अब एनएलपीको त धेरै लामो कोर्स छ, तैपनि सार तत्त्व, त्यसको नौनी तत्त्व तपाईहरुलाई थाहा हुन्छ। त्यसैगरी युनिभर्स इन्टेलिजेन्ट, यो ब्रह्माण्ड चेतन शक्तिको बारेमा, हिडन इन्टेलिजेन्स पनि भन्छ त्यसलाई, अदृश्य परिचालकको बारेमा तपाईहरुलाई थाहा हुन्छ। र इन्डलेस ह्याप्पिनेस, अनन्त ह्याप्पिनेस। हामीहरूलाई चाहिँ नि अहिले हाम्रो सोच के छ भने
आज भोलिलाई ह्याप्पी भए पुग्छ भन्ने हाम्रो सोच हुन्छ नि, रक्सी खाएको जस्तो के खाने बित्तिकै आनन्द आउँछ नि, त्यो खोज्छ नि मान्छेले, तुरुन्तै आनन्द आउने चिज चाहियो कि। तर हामीहरूको वर्कसपले चाहिँ नि तुरुन्तै भन्दा पनि लङ टर्म ह्याप्पिनेस दिन्छ। यसले हेर्नुहोस्, यसको अलावा यो जुन माइन्ड पावर वर्कसप यसले चाहिँ अरू के दिन्छ त भन्दाखेरि ट्रान्सेन्डेन्टल मेडिटेसन, एनएलपी, हिलिङ पावर, रेकी, सबकन्सियस माइन्ड प्रोग्रामिङ, सुपर लर्निङ, त्यसै गरी तपाईँको टेलिकाइनेसिस भने के हो, त्यसपछि तपाईँको सुदर्शन क्रियादेखि लिएर मनी म्याट्रिक्स, डाइनामिक, यी सबै चिजहरू हाम्रो यो टिएम के अरे यो सबकन्सियस माइन्ड वर्कसपको माध्यमबाट तपाईँहरूले दिन सक्नुहुन्छ। त्यसरी अब प्र्याक्टिकल वर्कसपमा चाहिँ अब तपाईँहरूले समय दिनुहुन्छ। तपाईँले 7-7 घन्टाको समय 2 दिन दिँदाखेरि पनि तपाईँलाई थोरै समय दिए जस्तो हुन्छ, किनभने त्यसमा टाइम ट्राभल पनि तपाईँहरूले गरे हुन्छ कि तपाईँलाई थाहै हुँदैन समय गएको। त्यस कारण तपाईँले चाहिँ आफ्नो दिमाग दिएको हुन्छ, पैसा एफोर्ड गरेको हुन्छ, अनि त्यसपछि चाहिँ तपाईँले के पाउने त, लिडरसिप पाउने कि। त्यसै गरी चाहिँ तपाईँको भनौँ न वर्ल्ड ट्राभल गर्न चाहनुहुन्छ, कोही विश्व घुमेर यो ज्ञान म बाँड्न चाहन्छु होइन, म जस्तो मलाई नै कपिल सरलाई नै लिएर जान चाहनुहुन्छ भने नो प्रब्लम, अल आर वेलकम। यो ज्ञान बाँड्ने भन्दा ठुलो काम यो संसारमा केही पनि छैन। तर सही ज्ञान बाँड्नुपर्छ। सही ज्ञान यदि हामीले बाँड्छौँ भने त्योभन्दा ठुलो धर्म केही पनि छैन। 21 कुल तर्छ। त्यसपछि तपाईँले सिप स्किल डेभलप गर्नको लागि प्रोत्साहित हुनुहुन्छ। तपाईँहरू सिप सिक्नको लागि दिनका दिन नयाँ नयाँ कुरो सिक्नको लागि तपाईँ प्रेरित हुन्छ। तपाईँको यो वर्कसपले त्यो ज्ञान दिन्छ तपाईँहरूलाई। अर्को क्रिएटर, मान्छे चाहिँ नि जब सिकर भन्दा पनि हामी क्रिएटर बन्नु पर्यो। म एकजनाले खानी बस्ने भने त तपाईँको कमिलादेखि हात्तीसम्म भगवान्ले दिएकै छ नि। मैले दाल भात खानको लागि पिएचडी पढ्नु पर्दैन, डाक्टर पढ्नु पर्दैन। म जब क्रिएटर हुने हो पढेर। त्यसकारण हामी हाम्रो देशको व्यक्तिलाई त जब दिन्छौँ नै, विदेशका मान्छे पनि हजार मान्छेलाई यो देशमा काम दिन सकोस् न, जसरी दुबई, कतार, बहराइन, अमेरिकाले दिए जस्तै, जापानले दिए जस्तै। त्यो सोच प्रत्येक व्यक्तिको हामीसँग हुनु पर्यो। देश बनाउनको लागि अहिले जुन अहिले पब्लिक युथ क्याम्पसका जति विद्यार्थीहरू हुनुहुन्छ, त्यो क्याम्पसबाट पढेर गएका विद्यार्थीहरूको कानमा यो परेको छ र त्यही विद्यार्थी मात्र पूर्व मेचीदेखि पश्चिम महाकालीका विद्यार्थीहरू मात्र 500 जना आउनुभयो भने यो देशलाई संसारकै धनी देश बनाउन सक्नुहुन्छ। म ग्यारेन्टी लेखेर दिन्छु। तर उहाँहरूको दिमाग सबकन्सियस माइन्ड प्रोग्राम भएको हुनुपर्छ। उहाँहरूको दिमाग सबकन्सियस माइन्ड प्रोग्रामिङ भएको हुनुपर्छ। राष्ट्रभक्त उनीहरूको प्याटर्नमा बसालिदिन्छौँ हामीले। कमान्डो ट्रेनिङदेखि लिएर उहाँ यति सक्षम हुन्छ कि उहाँ नै भनौँ न, उहाँले आफूलाई नै प्रशंसा गर्नुहुन्छ। अबन्डन्ट ह्याप्पिनेस। त्यसकारण चाहिँ नि अब यो इग्निट द माइन्ड पावर भनौँ न, हाम्रो दिमागलाई माइन्ड पावर यो चाहिँ नि शक्तिलाई चाहिँ इग्निट गराउन सक्ने वर्कसप चाहिँ नि हामीले देश चलाउने व्यक्तिलाई दिन्छौँ। ठाउँ ठाउँमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यो प्रोग्रामहरू दिन सकिन्छ र स्किल तयार गर्नु पर्यो। यदि यो स्किल तयार गर्नको लागि अथवा आफैले पनि यहाँहरू कसैलाई यो सबकन्सियस माइन्ड प्रोग्रामिङ सिक्न मन लागेको छ भने यहाँहरूले कुनै पनि ठाउँमा मिनिमम 15 जना चाहिन्छ। किनभने त्यसमा प्लेसिबो इफेक्ट भन्छ क्या, एकजनालाई मात्र सिकाउँदाखेरि त्यो मान्छेले फिल नै गर्दैन। जब प्लेसिबो इफेक्ट आउँछ, कस्मिक इनर्जी माथिबाट फ्लो भएर आउँछ। कस्मिक इनर्जी भनेको तपाईँले दिनभरि काम गर्नुहुन्छ, थाक्नुहुन्छ र बेलुका सुतेपछि तपाईँ चार्ज हुनुहुन्छ, त्यो बेलामा आउँछ कस्मिक इनर्जी। त्यो कस्मिक इनर्जीले चार्ज हुनको लागि तपाईँको प्लेसिबो इफेक्ट चाहिन्छ। त्यसकारण त्यो काम गर्दाखेरि तपाईँले एटलिस्ट एक दिन अगाडि चाहिँ तपाईँले त्यो वर्कसप राखेको अघिल्लो दिन भेजिटेरियन खाना खाइदिने, रक्सीहरू खाने बानी छ अल्कोहल भन्छ भने पनि त्यो एक दिनको लागि नखाइदिने, लुज ड्रेस लगाउने, अनि मेटालिक चिजहरू सकेसम्म नलगाउने, अझ सकिन्छ भने नबोलिकन आउने। यदि विवाहित हुनुहुन्छ भने तटस्थ सुतिदिने त्यो एक दिनमा। अनि मोबाइल ल्याउनु भएको छ भने स्विच अफ गरेर हामी एउटा कुनामा राखिदिन्छौँ। र हामीले पहिला पनि हामीले सोसियल डिस्टेन्समा नै गराउँथ्यौँ यो कार्यक्रम। कमसेकम पनि तपाईँको 1 मिटरभन्दा बढी डिस्टेन्समा बस्नुपर्छ। एकले अर्कोलाई यसो गर्दाखेरि छुनु हुँदैन। यो सोसियल डिस्टेन्समा हामीले यो कार्यक्रम गराउँछौँ। कार्यक्रम गर्दाखेरि पुरा हाम्रो नृत्य, अब अहिलेको लेटेस्ट भाषामा भन्ने हो भने डिजे डान्स, यो कार्यक्रम गर्दाखेरि कति आनन्द आउँछ भन्ने कुरो हल्लबेद
खाने व्यक्तिको लाई मात्र थाहा हुन्छ हल्लुबेद कस्तो हुन्छ भन्ने स्वाद। यो पनि त्यस्तै नै हो, किनभने हाम्रो दिमागलाई कति जति गुणाले नै बढाउन सकिन्छ। हेर्नुहोस्, नलेज भनेको नै पावर हो। हेर्नुहोस् है, नलेज भनेको नै पावर हो। त्यसकारण यो नलेजलाई हामीले बढाउनै पर्छ। हेर्नुहोस्, यो जीवनमा केही पनि नगरिकन जाने हो भने केही नगर्दा हुन्छ। मेडिटेसन गर्न पनि जरुरत छैन, केही पनि गर्न जरुरी छैन। यदि यो लाइफमा हामीले केही गर्नु छ, कहिले अमेरिका, कहिले जापान, कहिले क्यानाडा घुम्ने हुनु छ, हामी कसैले 1 लाख रुपियाँ चाहियो, 1 लाख रुपियाँ चाहियो भन्यो भने 1 लाखलाई 2 लाखै लिनुहोस्, यस्तो बन्नलाई यदि कसैलाई इच्छा छ भने त्यो व्यक्तिले सबकन्सियस माइन्ड प्रोग्रामिङ सिक्ने हो। हेर्नुहोस्, त्यसकारण चाहिँ नि अब यसदेखि बाहेक भनौँ न धेरै कुराहरू पछि पछि पनि गरौँला। यहाँहरूले कुनै पनि ठाउँमा आफ्नो विश्वभरिका जति पनि साथीभाइहरू हुनुहुन्छ, अमेरिकामा, जापानमा, क्यानाडामा कुनै पनि साथीहरू हुनुहुन्छ भने यहाँहरूले यो कुरा सेयर गरेर त्यो ठाउँमा प्रोग्राम राख्न सकिन्छ। जुन ठाउँमा जस्तो कोरोनाले ग्रसित छन् मान्छेहरू, जस्तो अहिले क्वारेन्टाइन नै राखेको ठाउँमा पनि हामीले गएर प्रोग्राम दिन सकिन्छ। जस्तो मैले नै भनौँ न कोरोनाकै बारेमा पनि सबकन्सियस माइन्ड प्रोग्रामिङ गरिसकेको छ। मलाई कोरोनाको भाइरस इन्जेक्सन नै दिए पनि केही पनि हुँदैन। म मात्र होइन, एकजना अर्को मेरो साथी हुनुहुन्छ खड्गबहादुर पौड्याल, उहाँले जीवातु बनाउनु भएको छ आफैले, त्यो भाइरसलाई खाने तत्त्व त्यो बनाएको हुनाले उहाँले आफै पनि भन्नुहुन्छ मलाई त्यो क्वारेन्टाइन राखेको ठाउँमा अथवा चाहिँ भाइरस भएको ठाउँमा टेको हस्पिटलमा लगेर इन्जेक्सन दिए हुन्छ भाइरसको, म भाइरस भएको व्यक्तिलाई छुन्छु र म त्यो जीवातु दिएर हेर्छु मलाई निको हुन्छ कि हुँदैन, मैले चान्स पाउनु पर्यो भनेर हाम्रो खड्गबहादुर पौड्याल जुन साइन्टिस्ट उहाँ पनि बोलिराख्नु भएको छ। त्यसले हामीले हाम्रो दिमागलाई यदि स्ट्रङ बनायौँ भने हामीलाई कुनै भाइरसले लैजानेवाला छैन। आज विश्वमा जो व्यक्ति मरेको छ, जो डरपोक छ, भित्र लुकेर बसेका छन्, म मर्छु कि क्या हो भनेर एकदम सतर्क बढी अपनाउने मान्छे मरिरहेका छन् र अरू रोग लागेका, अरू रोग जस्तो भनौँ न सुगर भइरहेको अलरेडी, यस्ता किसिमका व्यक्तिहरू, थाइरोइड भइरहेका अथवा क्यान्सर भइरहेका यस्ता किसिमका व्यक्तिहरू प्राय गरेर डेड भएको छ प्राय गरेर। त्यसकारण जो व्यक्ति निरोगी हुनुहुन्छ उहाँहरूलाई खासै केही भएको छैन। त्यसकारण हामीले यो कोरोना भाइरसको पनि मोटिभेट ठाउँ ठाउँमा गर्नुपर्ने छ। त्यसकारण यहाँहरूले कुनै पनि ठाउँमा कार्यक्रम आयोजना गर्नुहोस्, तपाईँहरूको साथमा काँधमा काँध मिलाएर म अगाडि जान सक्छु विश्वको कुनै पनि ठाउँमा। कसैले अस्ट्रेलियामा राख्नुहोस्, कसैले जापानमा राख्नुहोस्, कसैले चाहिँ तपाईँको दुबई, कतार, बहराइनतिर राख्नुहोस्, कसैले नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म राख्नुहोस्, वर्कसप राख्नुहोस्, सेमिनार राख्नुहोस्। सेमिनार करिब यस्तै 2 घन्टा, 2.5 घन्टा, 1 घन्टाको हुन्छ, वर्कसप 7-7 घन्टाको मिनिमम हुन्छ। त्यसकारण अब म योभन्दा बढी आजलाई बोल्दिनँ, सबैजनाको आफ्नो काममा जानुपर्ने बेर भइसकेको छ होला भन्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। अरू केही कसैको केही क्वेसन छ भने थ्याङ्क यू भेरी मच सर। महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद कपिल सरलाई। आजका फेसबुक लाइभबाट बिदा हुन चाहन्छौँ। सबैलाई धन्यवाद। लाइभ रोकिदिन्छु सर म। थ्याङ्क यू कपिल सर, थ्याङ्क यू बलराम सर, भिन्द सर, थ्याङ्क यू सो मच। तपाईहरुलाई दादाजी जानुस् प्लिज। सर हजुरको यो कार्यक्रम सुनेर एकदमै खुसी लाग्यो सर। हजुर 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 भन्नुस् न। एकदमै खुसी लाग्यो, हामी एकदमै चाहिँ प्रोत्साहित भएको छौँ हैन सर। हजुर हजुरको अब यो युट्युबमा यसो हेर्दै पनि गरिन्थ्यो। अब सरले आजको यो चाहिँ नि 1 आवर पिरियड अझ अलिकति बढी नै भयो। यो पिरियडमा एउटा सानो टेक्निक फर बिगिनर्स, एउटा सानो प्र्याक्टिस अथवा एउटा सानो टेक्निक मात्र सिकाइदिनु भएको भए धेरै आभारी हुन्थ्यो सर हामी। हजुरले यो एउटा चाहिँ छुटाउनु भएको जस्तो लाग्यो। एउटा सानो टेक्निक हुन्छ नि, जस्तै अब हामीले युट्युबमा त धेरै कुरा हेर्न पाउँछौँ हैन, सुन्दाखेरि धेरै राम्रो, धेरै अचम्म गर्न मन लाग्ने, तर त्यहाँको टेक्निकले चाहिँ नि हामीले अब खासै त्यस्तो फाइदा भएन के सर। त्यो किनभने त्यहाँ धेरै कुरा भने हुन्छ है, हामी त्यति बुझ्न सकेनौँ। अब सरले यहाँ नेपालीमा यस्तो मजाले चाहिँ नि यसरी बृहत रूपमा विस्तृत रूपमा सिकाइसकेपछि एउटा सानो टेक्निक पनि यसमा छिराइदिनु पाएको भए हामी एकदमै चाहिँ नि सामान्य रूपमा यसो प्र्याक्टिस पनि गर्दै गर्थ्यौँ होइन। अब लाखौँ किसिमका कुराहरू छन् हैन। अब टेक्निक भन्दा पनि अब यहाँहरूलाई मैले रिक्वेस्ट गर्ने भनेको आजदेखि नै यहाँहरूले नि
जति पनि आजसम्म जति पनि जानेका कुराहरू छन् नि सबै बिर्सिनुहोस् तपाईँले। जुन ज्ञानहरू छ नि आजबाट चाहिँ नि मैले नयाँ ज्ञान पाउँदै गर्छु। अब जहिले पनि म नयाँ ज्ञान पाउँदै गर्छु र यो देश चाहिँ नि संसारकै धनी देश भएको म पनि अब सम्पन्न हुँदै जान्छु भनेर मात्र तपाईँले त्यति मात्र सोध्दै जानुभयो भने तपाईँको समय नै काया पलट नै हुँदै जान्छ क्या। तपाईँको एकदमै काया पलट नै हुँदै जान्छ। अब राति सुत्नुभन्दा 5 मिनट अगाडि गर्ने गरेछ। भेरी गुड। मैले हजुरको यो सुत्ने भन्दा 5 मिनट अगाडि यो यस्तो चाहिँ नि पोजिटिभ थिङ्किङ गरेर सुत्ने गरेछ। बिहान उठ्ने बेला नि त्यस्तै गर्ने गरेछ। अनि पहिला टेक्निक पाएदैन हुन्थ्यो। अब भोलि टेक्निक चाहिँ नि अब लाखौँ थरी छन्। अब तपाईँले अब के सम्बन्धी टेक्निक भन्नुहुन्छ होइन। अब इलेक्ट्रोनिक सम्बन्धी, माइक्रो कन्ट्रोल सम्बन्धी होइन, सबकन्सियस माइन्ड प्रोग्रामिङ सम्बन्धी, एनएलपी सम्बन्धी। मैले सरलाई रोकेँ है सर। हजुर सरको यो चाहिँ अब स्पेसिफिक भयो होइन सर। अब इन जेनरल मान्छेहरू कसरी चाहिँ पोजिटिभ हुनको लागि चाहिँ नि एटलिस्ट हाउ टु बिल्ड देयर माइन्ड पोजिटिभ, हाउ टु डाइरेक्ट एभ्री वान्स माइन्ड टुवर्ड्स पोजिटिभ डिरेक्सन भन्नको लागि चाहिँ एउटा सानो टेक्निक दिइरहनु भयो भने अहिले चाहिँ नि जो पार्टिसिपेसन गर्नुभयो उहाँहरूलाई चाहिँ अझै हौसला मिल्थ्यो कि भन्न खोजेको मैले। यो चाहिँ नि अब कस्तो छ भने हाँसो मात्र हुन्छ क्या तपाईँको। यो साइकल चढ्नलाई जति थ्योरी पढायो नि हुनेवाला छैन क्या, उडाउने मात्र हुन्छ कि। जस्तो तपाईँलाई साइकल चढ्नलाई बेसकन थ्योरी पढाइदियो तपाईँले केही गर्न सक्दैन। त्यस कारण चाहिँ सानो भए पनि बरु चाहिँ एउटा प्र्याक्टिकल वर्कसप नै भइसकेपछि साइकल चढ्नलाई ठ्याक्कै प्र्याक्टिसै गरे जस्तो हुन्छ कि। जस्तो स्विमिङ खेल्न पनि त्यही हो है, प्र्याक्टिकल नै गर्नुपर्छ कि यी चिजहरू नि। यसो भनिदिएको भरमा मात्र अलिकति हुँदैन होइन। उही तपाईँको चाहिँ नि जस्तो भनौँ न तपाईँको रोग कुनै लागेको छ, टाउको दुख्ने, पेट दुख्ने, अथवा चाहिँ नि टाउको भारी नै भएको छ भन्दा पनि नि अब ताली मात्र एकान्तमा गएर बेसकन चाहिँ तपाईँ कराएर ताली बजाउनु भयो भने पनि रिल्याक्स हुन्छ क्या। यो भनिदिएको भरमा तपाईँले गरेर हेर्नुभयो भने थाहा पाउनुहुन्छ होइन। यस्ता किसिमको चिज मात्र हो बताउने। अरू चाहिँ तपाईँको प्र्याक्टिकल्ली नै एकचोटि गरेर प्लेसिबो इफेक्ट सहित होइन, तपाईँको त्यो शक्तिपात सहित नै तपाईँको प्र्याक्टिकल्ली नै गर्नुपर्ने हुन्छ। अनि अर्को चोपिङका कुराहरू हुन्छ नि यिनीहरू अब त्यो सबै हाँसो हुन्छन् कि यिनीहरू। त्यस कारण चाहिँ नि यो सबै मान्छे बुझ्ने लेभलका पनि हुँदैनन् सबै किसिमका मान्छेहरू भएको ठाउँमा। अनि कसैले कस्तो हुन्छ भने विश्वास गर्नेलाई मात्र यो चिज हो क्या। यो जुन स्पिरिचुअल चिजहरू छ नि माइन्ड पावरका कुराहरू, जसले विश्वास गर्छ उसलाई मात्र हुन्छ यो। जसले विश्वास गर्दैन उसको लागि केही पनि हुँदैन। एज इट इज ऊ चेन्ज हुन चाहँदैन क्या। चेन्ज हुन नचाहने मान्छेको लागि यो केही कामै छैन फेरि। त्यस कारण एउटा क्रिटिकल केही क्वेसन छ भने गर्नुहोस्, होइन भने अब इन्डपट्टि सर कपिल सर हाम्रो सुशील अवाले सरले चाहिँ एउटा क्वेसन राख्नु भएको छ। वेयर डिड यु लर्न सब कन्सियस माइन्ड प्रोग्रामिङ भनेर एउटा क्वेसन राख्नु भएको छ सर उहाँले। मैले लर्न गरेको त ठाउँको साध्य नै छैन। एउटा ठाउँमा मात्र सिकेर सिकिँदैन यो होइन। कि जानेको प्रपर व्यक्ति भेट्नु पर्थ्यो होइन। मैले अब जानेको प्रपर व्यक्ति पहिला फर्स्टमा भेटेको भएदेखि त्यतिखेर जानिन्थ्यो होला। प्रपर व्यक्ति नभेटेपछि अब यो घुम्दै घुम्दै कहिले अब पुना पुग्यो। तपाईँको पुनामा चाहिँ 3 दिनको वर्कसप गरियो, कहिले गायत्री परिवारमा 9 दिनको चाहिँ तपाईँको साधना गरियो, कहिले चाहिँ नि डाइनामिक मेडिटेसनमा गइयो, कहिले टिएममा गइयो, कहिले चाहिँ नि अब सुदर्शन चक्रतिर गइयो, कहिले कता जाँदा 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 घुम्दै जाँदाखेरि अनि त्यसपछि स्टडी पनि गर्नु पर्यो। तपाईँको त्यो धार्मिक किताबहरू कुरान या ला इलाहा इल्लल्लाहदेखि लिएर तपाईँको हालेलुया क्रिस्चियनको फिलोसफी समेत पढ्नु पर्यो, बाइबल पढ्नुपर्छ। अनि त्यसपछि तपाईँको यो के अरे वेद गीताले के भन्छ सारांशमा ती चिजहरू सबै बुझेपछि अनिखेर चाहिँ तपाईँको एनालाइसिस गर्ने हो क्या। अनि साइन्सको बेसमा एनालाइसिस गर्नुपर्छ। हामीले एनालाइसिस गरेर इन्भेन्ट गर्ने हो यी चिजहरू होइन। इन्भेन्ट गरेको भनौँ न यी चिजहरूलाई। खासै अब कसैले सिकाएर सिक्ने कुरो पनि होइन, यो महसुसै गर्ने हो। यो अरू केही सोध्नु छ तपाईँ? सर एकजना चाहिँ ले सोध्नु भएको छ यो नेपालमा चाहिँ यो चाहिँ यसको ट्रेनिङहरू छ कि छैन भनेर चाहिँ भन्नुभएको छ सर। ट्रेनिङहरू अब यो लकडाउन सकिने बित्तिकै तपाईँको होटल सारथी भन्ने धुलीखेलमा छ होइन। अहिले त्यहाँ राख्ने भन्ने कुरो भएको छ है, होटल सारथी है। अथवा यहाँहरूले पनि कतै अब ग्रुप क्रिएट गर्नुभयो। जस्तो हाम्रो क्याम्पस चिफ ज्यूले नै
क्याम्पस चिफज्यूले नै अब यहाँ हाम्रै यहाँ सरहरूलाई एउटा वर्कसप गर्नुपर्छ भन्नुभयो भने उहाँले नै पनि एरेन्ज गर्न सक्नुहुन्छ, तपाईँले नै पनि एरेन्ज गर्न सक्नुहुन्छ, जो कोहीले पनि एरेन्ज गर्न सक्नुहुन्छ। यसको इभेन्ट म्यानेजमेन्ट गर्न सक्ने व्यक्ति तपाईँहरू आफै खडा हुन पनि सक्नुहुन्छ। तपाईँहरूले नै कार्यक्रम ठाउँ ठाउँमा राख्न सक्नुहुन्छ यसलाई, नो प्रब्लम। अब सर लास्टमा सायद अब धेरै नगरौँ सर, यो एनएलपी को बारेमा केही हजुर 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 म एउटा थोरै है सर। जस्तो सर अहिले हजुरले जति पनि टेक्नोलोजीको कुरा गर्नुभयो, यो टेक्नोलोजीहरू त यो विश्वमै चाहिँ एकदमै अहिलेको संसारले नै युज गरेको बनाएको भन्दा पनि एकदमै चाहिँ सुपेरियर देखिन्छ। तर यी टेक्नोलोजीहरू चाहिँ कसरी नेपालमा चाहिँ यसलाई युटिलाइज गर्न सकिएन, के कारण हो? अर्को कुरा किन भनेको भने यदि सरसँगले चाहिँ यतिका टेक्नोलोजीहरू हामीलाई देखाउनु भयो, यो टेक्नोलोजी चाहिँ उपयोग गर्नको लागि त हामीले कसैलाई मुख ताकिराख्नु पर्दैन नि सर। किनभने यसको ज्वलन्त उदाहरण त जस्तो अहिले महावीर पुनलाई हेर्न सकिन्छ, उहाँले त्यत्रो चाहिँ राज्यले उहाँलाई पनि चाहिँ इग्नोर गर्यो, कुनै केही सहयोग गरेन। तर उहाँले राज्यलाई अथवा जनतालाई अथवा नेपालीलाई अथवा नेपाललाई उहाँ त कन्टिन्युअस लागेर गरिरहनु भएको छ सर। सरको के प्लानिङ छ सर? अब उहाँले गर्नुभएको आफ्नो ठाउँमा छ, उहाँले गरिराख्नु भएको छ होइन, एउटा प्लेटफर्म बनाइराख्नु भएको छ होइन। अब मेरो त तपाईँलाई मैले भनिहालेँ होइन, मेरो अब अहिलेको मेरो प्लान भनेको चाहिँ नि स्काई वाकर जसरी भए पनि बनाउने होइन। अहिले माफ्ला लेभलमा पनि मैले कुरा गरिरहेको छु। अब किनभने हामी साधारण व्यक्तिको पहुँचदेखि बाहिरको कुरो हो, हामीले अब त्यो गर्न सकिँदैन, हाम्रो बजेटले भ्याउँदैन। त्यस कारण अब यो कुनै पनि हालतमा स्काई वाकर बन्छ। त्यसपछि देश बनाउनको लागि, देश बनाउन सक्ने व्यक्ति तयार गर्नको लागि पनि अब प्लेटफर्म तयार भइसकेको छ होइन। ठाउँहरू पनि करिब करिब फाइनल भइसकेको छ भन्दाखेरि पनि हुन्छ। अब सिकाउनको लागि पनि विश्वबाट मान्छेहरू आउनुभएको छ। 400 करोडको गाडी चढ्ने व्यक्ति, जो वारेन बुफेटका सेक्युरिटी गार्डमा काम गर्ने व्यक्ति, जसले तपाईँको कमान्डो ट्रेनिङ दिन सक्नुहुन्छ, त्यस्तै व्यक्ति पनि हामीसँग जोडिनु भएको छ होइन। कोही चाहिँ नि अब तपाईँको जीवा लामिछानेदेखि लिएर तपाईँको चाहिँ नि के अरे सबैलाई पढाउने व्यक्तिहरू, उपेन्द्र महतोसम्मलाई पढाउने व्यक्तिहरू पनि हामीसँग जोडिनु भएको छ होइन। त्यस कारण अब यो आवाज चाहिँ तपाईँको अब विश्वभरिको व्यक्तिमा पुग्नु पर्यो। जस्तो स्काई वाकर मैले अब प्रधानमन्त्रीकामा प्रस्तुत गरेको नै कति समय भइसक्यो। यो आवाज त चाहिँ यदि अब भनौँ न अब शेषकाले नै पनि बौद्धिक व्यक्ति हो भने उसले पनि सुन्न पर्ने हो यो होइन। ल कपिल सर भनेर उसले नै फोन गर्नुपर्ने हो, कहाँ बनाउँछ ल तपाईँ जानुहोस् त भनेर पठाउन सक्ने क्षमता छन् नि होइन। देशको धनी मान्छे भनेर मात्र हुँदैन नि। मैले अस्ति पनि एउटा स्पिचमा भनेको थिएँ, हाम्रो राजाले देश बनाउँछन् भनेर भनेको छ नि। राजाको इन्कम दिनको चाहिँ 8 करोड छ होइन। एक दिनकै पैसाले चाहिँ स्काई वाकर बन्छ होइन। यदि राजाले देश बनाउने नै इन्ट्रेस्ट छ भने यो आवाज सुन्न पर्ने हो क्या उहाँले होइन, सुन्न पर्ने हो नि त। म स्काई वाकर बनाउनलाई म चाहिँ नि कराइरहेको छु बुद्रुक बुद्रुक उफ्रेर होइन। स्काई वाकर बन्ने बित्तिकै देशले काया पलट्ने गर्छ होइन। असम्भव भन्ने चिज त केही पनि छैन। त्यस कारण चाहिँ नि अब टेक्नोलोजीमा जानुपर्छ हामी होइन। अब कुनै पनि चिजको समय आउँछ क्या। मैले अहिलेसम्म किन गरेन भन्दाखेरि त्यो समय आउनु पर्यो नि त। समय नआइकन भर्सेटाइजिङ टाइम भन्छ नि तपाईँको, भात पनि जति हिट दिए पनि त्यो भर्सिने समय भन्छ कि, समय लिन्छ कि। अहिले पनि अब यो समय आएको जस्तो लाग्छ कि मलाई चाहिँ। एनी क्वेसन्सहरू? त्यही त सर, किन भनेको भने नत्र भने त महावीर पुनले 7 लाख रुपियाँ चाहिँ मलाई 4 लाख चाहिँ लोन, 3 लाख चाहिँ सहयोग गर्नुहोस्, म पछि 4 लाख चाहिँ तिर्छु भनेर ऋणको माग्दै गर्दा 12 करोड पैसा उठ्यो होइन। उहाँले अहिले मैले भन्न खोजेको यो पर्सनल कतै जोड्न खोजेको त होइन, तर रिसोर्सले कुनै कामहरू अथवा अरू कारणले त रोकिँदैन। अहिलेको संसार त आइडियाले चल्छ भन्छन्, आइडिया हुने बित्तिकै फन्ड त कलेक्सन गर्न हरेक तरिकाले सकिन्छ भन्छन्। त्यो आधारले चाहिँ यदि त्यो खालको हजुरको यी जति पनि अहिले हामीले देख्यौँ यो आजसम्म त
आजसम्म त सरले भनेका कुराहरू हामीले सुन्दा कति आहा कति आनन्द छ जस्तो, तर यसलाई युटिलाइज कति गर्न सकिन्छ, कसरी गर्न सकिन्छ भन्ने प्लानिङ आएको चाहिँ अझ राम्रो हुन्थ्यो होला भन्ने लागेको नि सर। हस् थ्याङ्क यू भेरी मच सर। हुन्छ त नागरिक हुन्छ गएर छोड्देऊ नि त यो दिन अहिले। अब यो गर्नको लागि केही पनि छैन, जस्तो बिजुलीको मिटरको कुरा मैले गरेर सुनिहाल्नु भयो होइन। काठमाडौँको 14 रोपनी भनेको अहिलेको भ्यालुले 400 करोडको प्रपर्टी मैले सकेपछि अब त्यो मान्छे कुनै पनि अब पैसा खर्च जम्मै भइसकेपछि राज्यले नचिनेपछि होइन, अब त्यो 100% एस्योर गरेको 16 घन्टा लोड सेडिङ भएको बेलामा लोड सेडिङ हटाउने चिज ल्याएपछि त देशले गर्न दिँदैन भन्ने त्यो सोचै भएन कि मेरो। अनि त्यसपछि अनि मैले देश चलाउने व्यक्तिहरूलाई पनि चिन्दै गएँ, मैले कर्मचारीहरूलाई पनि चिन्दै गएँ। त्यसपछि अब के गर्ने त भन्ने सोच त्यसपछि डेभलप भएको हो नि त। त्यसले गर्दाखेरि कुनै पनि चिजको समय आउँछ, हामी हरेस खानु पर्दैन। देश संसारकै धनी देश हुन्छ भनेर आज जति यो हाम्रो पोर्टलमा बस्नुभएको छ उहाँहरूले उठ्दा बस्दा खाँदा सुत्दा देश संसारकै धनी देश भएको सम्झिदिनु हुनको लागि म अनुरोध गर्छु, एक नम्बरमा। अर्को नम्बरमा चाहिँ नि यहाँहरूको भोलिको दिनमा शानदारको घर हुन्छ, घर अगाडि बगैँचा, गाडी र ड्रोन पनि हुन्छ मेरो अगाडि। ड्रोनमा म चाहिँ उडेर एक ठाउँबाट अर्को ठाउँमा जान सक्ने क्षमतामा म हुन्छु भनेर सबैले सम्झिदिनुहोस् होइन। अब विचार सुन्ने व्यक्ति र चाहिँ तपाईँको चाहिँ नि कायरी व्यक्तिले त सम्झिन पनि सक्दैनन् यो कुरो भनेकोमा पनि रिस उठ्छ। तर जो व्यक्ति बौद्धिक छ, जो फारसाइटेड छ, जो चाहिँ दूरदृष्टिवाला छ उनीहरूले डेफिनेटली पनि सम्झिनुहुन्छ। जति यो ग्रुपमा अब बौद्धिक हुनुहुन्छ उहाँहरू सबैले एक नम्बरमा देश संसारकै धनी देश भएको सम्झिदिनुहोस् र आफू पनि संसारकै धनी देशको व्यक्ति भएको सम्झिदिनुहोस्। विश्वको कुनै पनि ठाउँमा भिसा लिन जाँदाखेरि ढ्याक्क भिसा दिएको, यदि दिएन भन्दा पनि त्यो देशको एम्बेसीलाई नै हामीले किक आउट गरिदिन सक्ने क्षमता हामीसँग हुन्छ भनेर कल्पना गरिदिनुहोस् तपाईँहरूले। डेफिनेटली एक दिन यो देश संसारकै धनी देश हुन्छ। त्यस कारण अरू केही सोध्नु छ भने सोध्नुहोस्। थ्याङ्क यू सर कपिल सर, यस्तो समय दिनुभयो। त्यही भएर म मेरो आफ्नो व्यक्तिगत तर्फबाट र पब्लिक युथ क्याम्पसको सम्पूर्ण परिवारको तर्फबाट सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु सर। थ्याङ्क यू सो मच। हजुर सर कपिल सर नमस्कार। नमस्कार हजुर। अत्यन्तै यो परिस्थितिमा सरले असाध्यै राम्रो कुरो राखिदिनु भयो। देश कसरी अगाडि बढिरहेछ सबैलाई थाहै छ, हजुरले भनिसक्नु भएको छ। देश चलाउनेहरू कसरी चलाइरहेछ त्यो पनि थाहा भइसकेको छ र अब नयाँ सोच नयाँ तरिकाबाट देशलाई राम्रो गर्न सकिन्छ भन्ने कुरोमा अब द्विविधै रहेन। त्यसकारण अब हाम्रो प्राय स्टुडेन्टहरूको के कुरो आइरहेछ भने हजुरले वेबिनार मार्फत धेरै सन्देश दिनुभएको छ र प्रत्यक्ष रूपमा अब प्र्याक्टिकल नै केही गर्न सकिने गरी सरबाट प्रत्यक्ष सेमिनारको आशा धेरै स्टुडेन्टले गरेको छ र हामी कलेजको तर्फबाट पनि यो आशा गरेका छौँ। आशा गरौँ हजुरको र हाम्रो विद्यार्थीहरूको बिचमा अब यस प्रकारको कन्ट्याक्टमा फेस टु फेस कन्ट्याक्टमा छिटोभन्दा छिटो कार्यक्रमको आशा हामीले राखेका छौँ र आजको कार्यक्रममा यहाँले धेरै अब भनौँ न आवश्यक पर्ने कुराहरू यो देशको लागि नै एउटा शक्तिशाली देश र समृद्ध नेपाली बनाउने कुरोमा धेरै ज्ञान दिनुभयो। त्यसको लागि कलेजको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद। हजुरहरूलाई पनि एकदम धन्यवाद, मेरो हृदयदेखिको धन्यवाद है। सकेसम्म छिटो चाहिँ हाम्रो भेटघाट होस् र वर्कसप एउटा भव्य वर्कसप चाहिँ नि जसमा चाहिँ नि 300 400 500 विद्यार्थी भएको सरहरू सबै बसेको वर्कसप गर्न पाइयोस् पब्लिक युथ क्याम्पसमै अथवा कतै ठाउँ लिएर पार्टी प्यालेस कुनै लिएर। थ्याङ्क यू सो मच सर। थ्याङ्क यू सर। सरको महत्त्वपूर्ण समयको लागि सरलाई धेरै धन्यवाद अनि यसमा जोइन हुनुभएका सम्पूर्ण सर म्यामहरूलाई धन्यवाद र सम्पूर्ण विद्यार्थीहरूलाई पनि धन्यवाद हुँदै आजको मिटिङ यहीँ इन गर्न चाहन्छु। थ्याङ्क यू सर। थ्याङ्क यू सो मच सर। सर